नमस्ते सबैजनालाई। सो यो हाम्रो भेक्टरको सेकेन्ड लेक्चर हो र हामीले युनिट भेक्टरदेखि सुरु गर्छौं। सो युनिट भेक्टर तपाई सबैले सुन्नुभएको होला। युनिट भेक्टर भनेको यस्ता भेक्टर जसको म्याग्निट्युड 1 हुन्छ, ठीक छ, र यसको प्राइमरी पर्पस के हो, प्राइमरी र ओन्ली पर्पस के हो, यसको कुनै पनि भेक्टरको डाइरेक्सन देखाउन। युनिट भेक्टरमा म्याग्निट्युड कति हुन्छ, म्याग्निट्युड हुन्छ 1। यसको पर्पस के हो, कुनै पनि भेक्टरको डाइरेक्सन देखाउन हामीले युनिट भेक्टरलाई युज गर्छौं। यो सबै भेक्टरहरुमा सबैभन्दा इम्पोर्टेन्ट भेक्टर भनेको युनिट भेक्टर नै हो। कुनै पनि भेक्टरलाई कुनै पनि डाइरेक्सनमा रिप्रेजेन्ट गर्न छ हामीले त्यो भेक्टरको म्याग्निट्युडलाई त्यसको डाइरेक्सनले मल्टिप्लाई गर्छौं, हामीसँग त्यो भेक्टर आउँछ त्यो पर्टिकुलर डाइरेक्सनमा। सो युनिट भेक्टर त्यसैको लागि युज हुन्छ। युनिट भेक्टर भनेको डिमेन्सनलेस क्वान्टिटी हो, डाइमेन्सनलेस हुन्छ। यसको कुनै पनि डाइमेन्सन हुँदैन। यो डाइरेक्सन यसले डाइरेक्सन देखाउँछ, यो डाइरेक्सन हो, त्यसैले यसको यो डाइमेन्सनलेस हुन्छ। जस्तै कि कसैले भन्यो फोर्स भेक्टर दिएको छ 1 न्यूटन ईस्ट भनेर भन्यो फोर्स भेक्टर। अब के यो युनिट भेक्टर हो, यसलाई युनिट भेक्टर भन्न मिल्छ? अब हेर्नु, 1 न्यूटन भनेको छ, म्याग्निट्युड 1 छ, म्याग्निट्युड 1 छ र एउटा पर्टिकुलर डाइरेक्सन पनि सो गरे, बट यो युनिट भेक्टर यसलाई भन्न मिल्दैन। किनभने यसमा के छ, न्यूटन छ। न्यूटन भनेको के हो, न्यूटनको सर्टेन डाइमेन्सन हुन्छ, MLT - 2। सो न्यूटनको डाइमेन्सन हुन्छ। सो यो डाइमेन्सनलेस क्वान्टिटी भएन, द्याट्स वाइ यसलाई युनिट भेक्टर भन्न मिल्दैन, ठीक छ। यो यसलाई युनिट भेक्टर भन्न मिलेन। यसले के भन्छ भने कुनै पनि नट एभ्री भेक्टर ह्याभिङ म्याग्निट्युड 1 इज अ युनिट भेक्टर। जरुरी छैन कुनै पनि भेक्टर जसको म्याग्निट्युड 1 छ त्यो युनिट भेक्टर नै होस्, ठीक छ। सो डाइमेन्सनलेस क्वान्टिटी हो। अब कुनै पनि भेक्टरलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ? भेक्टर इज इक्वल टु म्याग्निट्युड मल्टिप्लाइड बाइ डाइरेक्सन। कुनै पनि भेक्टर देख, त्यो भनेको के हो, त्यसको म्याग्निट्युड मल्टिप्लाइड बाइ त्यसको डाइरेक्सन, ठीक छ। मानव एफ भेक्टर दिएको छ, एफ भेक्टरकै कुरा लियौँ। एफ भेक्टर भनेको त्यसको म्याग्निट्युड दिन्छ mod of f मल्टिप्लाइड बाइ त्यसको डाइरेक्सन। डाइरेक्सन केले दिने हो, डाइरेक्सन भनेको युनिट भेक्टरले दिने हो। अब युनिट भेक्टरलाई हामीले एउटा स्पेशल साइनले रिप्रेजेन्ट गर्छौं। युनिट भेक्टरलाई रिप्रेजेन्ट गर्न हामीले यो साइन युज गर्छौं। यसलाई भनिन्छ, यसलाई हामीले रिड गर्छौं क्याप भनिन्छ। जस्तै कसैले भन्यो ए भेक्टरको अलोङ युनिट भेक्टर के हुन्छ, सो हामीले कसरी रिप्रेजेन्ट गर्ने, ए क्याप भन्नाले के बुझिन्छ, ए क्याप भन्नाले ए भेक्टरको अलोङको युनिट भेक्टर, ए भेक्टरको डाइरेक्सन देखाउने युनिट भेक्टर हाम्रो ए क्याप हुन्छ। सो एफ भेक्टर इज इक्वल टु mod of एफ भेक्टर मल्टिप्लाइड बाइ त्यसको डाइरेक्सन केले दिन्छ, युनिट भेक्टरले दिन्छ। युनिट भेक्टर कसरी रिप्रेजेन्ट गर्ने, एफ भेक्टरको एफ क्याप, ठीक छ। सो यहाँदेखि युनिट भेक्टरको फर्मुला के आउँछ, एफ क्याप इज इक्वल टु एफ भेक्टर डिवाइड बाइ mod of एफ भेक्टर। यो हाम्रो युनिट भेक्टरको फर्मुला हो। कुनै पनि युनिट भेक्टर निकाल्नु छ भने त्यो भेक्टरलाई, कुनै पनि भेक्टरको युनिट भेक्टर निकाल्नु छ भने त्यो भेक्टरलाई त्यसको म्याग्निट्युडले डिवाइड गर्ने हामीसँग युनिट भेक्टर आउँछ, बुझ्नुभयो। अब यो एउटा याद राख्नु होला, भेक्टर भनेको के हुन्छ, म्याग्निट्युड मल्टिप्लाइड बाइ डाइरेक्सन। कुनै पनि भेक्टर निकाल्नु छ तपाईलाई, त्यसको म्याग्निट्युडलाई त्यसको डाइरेक्सनले मल्टिप्लाई गर्नु, त्यो भेक्टर आउँछ तपाईँ। सो यो भयो युनिट भेक्टर्स। अब युनिट भेक्टरको हामीले क्वेशन गर्छौं, अझै तपाईलाई क्लियर हुन्छ कसरी यसलाई युज गर्ने हो, ठीक छ। अब युनिट भेक्टरमै अब हामीले हेरौँ अर्थोगोनल युनिट भेक्टर्स। अर्थोगोनल युनिट भेक्टर्स भनेको के हुन्? अर्थोगोनल भन्नाले परपेन्डिकुलर, अर्थोगोनल भन्नाले म्युचुअली परपेन्डिकुलर, ठीक छ। सो अर्थोगोनल युनिट भेक्टर्स भनेको हामीसँग यो 3D वर्ल्डमा हामीसँग तीनवटा एक्सिस हुन्छ, एक्स एक्सिस, वाई एक्सिस र जेड एक्सिस। कुन एक्सिस? एक्स, वाई र जेड, तीनटा एक्सिस हुन्छ। यही तीनटा एक्सिस हुन्छ हामीसँग 3D वर्ल्डमा, ठीक छ। कुनै पनि अब्जेक्ट यही तीनटा एक्सिसमै लाइ गर्छ 3D स्पेसमा।
सो हामीले कुनै पनि भेक्टरलाई यो तीनटा एक्सिसको टर्ममा रिप्रेजेन्ट गर्न मिल्छ। त्यसको लागि अब कुनै भेक्टरलाई हामीले हरेक एक्सिसको डिरेक्सनको लागि एउटा स्पेशल भेक्टर दिएका छौँ, एउटा स्पेशल युनिट भेक्टर दिएका छौँ। त्यो युनिट भेक्टर्स ती युनिट भेक्टर्सहरू अर्थोगोनल युनिट भेक्टर्स हुन्। ठीक छ। जस्तै एक्सको एलोङ पोजिटिभ एक्सको एलोङ जुन भेक्टर युनिट भेक्टर हुन्छ त्यसलाई हामीले आई क्यापले रिप्रेजेन्ट गर्छौँ, आई क्याप। त्यसै गरी पोजिटिभ वाइ एक्सिसको एलोङ जुन युनिट भेक्टर हुन्छ त्यसलाई हामीले जे क्यापले रिप्रेजेन्ट गर्छौँ र पोजिटिभ जेड एक्सिसको एलोङ जुन भेक्टर हुन्छ त्यसलाई हामीले के क्यापले रिप्रेजेन्ट गर्छौँ। यही तीनटालाई हामीले आई जे के क्यापलाई हामीले अर्थोगोनल युनिट भेक्टर्स भन्छौँ। अर्थोगोनल किन भनियो? किनभने आई जे क्याप एक अर्कासँग परपेन्डिकुलर छन्। हेर्नु त आई जे दुईटा परपेन्डिकुलर छ, जे के एक अर्कासँग परपेन्डिकुलर छ, आई के यो पनि एक अर्कासँग परपेन्डिकुलर छ। सो यसलाई अर्थोगोनल युनिट भेक्टर्स भनिन्छ। सो अर्थोगोनल युनिट भेक्टर्स के हुन्? आई क्याप, जे क्याप र के क्याप। यसले के रिप्रेजेन्ट गर्छ? आई क्यापले रिप्रेजेन्ट गर्छ कि भेक्टर एक्सको एलोङ छ, एक्सको एलोङ, ठीक छ, एक्स अथवा एक्सको प्यारलल छ, एक्स एक्सिसको पोजिटिभ एक्स एक्सिसको। जे क्यापले रिप्रेजेन्ट गर्छ वाइ एक्सिसको एलोङ छ अथवा वाइ एक्सिससँग प्यारलल छ भेक्टर हाम्रो। त्यसै गरी के क्यापले रिप्रेजेन्ट गर्छ भेक्टर के को एलोङ छ। ठीक छ। सो यो अर्थोगोनल युनिट भेक्टर्स भयो। हामीले एक्स वाइ र जेड डिरेक्सन सो गर्छ, पोजिटिभ एक्स वाइ जेड। अब मानौँ भेक्टर पोजिटिभ एक्स एक्सिसमा नभएर नेगेटिभमा भइदियो भने तब हामीले केले रिप्रेजेन्ट गर्ने? अब हामीलाई यदि नेगेटिभ एक्स एक्सिसको लिनु छ, नेगेटिभ एक्स एक्सिसमा के हुन्छ भने अब यतातिर फर्केको थियो भने आई क्यापले रिप्रेजेन्ट गर्छ। अब मानौँ यतातिर हामीलाई नेगेटिभ एक्सिसतिर जानु छ भने यो आई क्यापलाई उल्टो गर्नु पर्यो, यतातिर लग्नु पर्यो। उल्टो कसरी गर्न सकिन्छ? 180 डिग्रीले रोटेट गर्नु पर्यो। 180 डिग्रीले कसरी रोटेट गर्ने? एउटा नेगेटिभ साइन लगाएर। मैले नेगेटिभ अफ भेक्टर पढाएको छु तपाईँहरूलाई। सो एउटा नेगेटिभ साइन लगाइदियो भने हामीले के हुन्छ? यो आई भेक्टर उल्टो भइहाल्छ। ठीक छ। सो नेगेटिभ एक्स एक्सिसको एलोङ केले रिप्रेजेन्ट गर्छ? माइनस आई क्यापले के रिप्रेजेन्ट गर्छ? भेक्टर एलोङ नेगेटिभ एक्स एक्सिस। त्यसै गरी माइनस जे क्यापले भेक्टर एलोङ नेगेटिभ वाइ एक्सिस। त्यसै गरी माइनस के क्यापले भेक्टर एलोङ नेगेटिभ जेड एक्सिस। अब वर्ल्डमा भएको कुनै पनि भेक्टरलाई हामीले यही तीनटा अर्थोगोनल युनिट भेक्टर्सको टर्ममा हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। र त्यही रिप्रेजेन्टेसनलाई हामीले कार्टेसियन रिप्रेजेन्टेसन अफ भेक्टर भनिन्छ। हामीले कार्टेसियन फर्ममा रिप्रेजेन्ट गर्न हामीले आई जे क्यापलाई युज गर्छौँ। ठीक छ। सो कार्टेसियन फर्ममा कसरी रिप्रेजेन्ट गर्ने भेक्टरलाई? कार्टेसियन फर्म भनेको आई जे के को टर्ममा रिप्रेजेन्ट गर्ने। सो रिप्रेजेन्टेसन अफ भेक्टर इन कार्टेसियन फर्म। कार्टेसियन फर्ममा हामीलाई भेक्टरलाई रिप्रेजेन्ट गर्नु छ। कसरी गर्ने त? अब मानौँ अहिले हामीसँग दुईटा एक्सिस छ, एक्स र वाइ दुईटा एक्सिस मात्र लिउँ। यो एक्स छ, यो वाइ एक्सिस छ। अब मानौँ एउटा भेक्टर हामीलाई दिएको छ, ए भेक्टर भन्ने दिएको छ हामीलाई। यसले थीटा एङ्गल पोजिटिभ एक्स एक्सिससँग थीटा एङ्गल बनाएको छ। अब भन्यो यसलाई कार्टेसियन फर्ममा रिप्रेजेन्ट गर। कार्टेसियन फर्ममा रिप्रेजेन्ट गर्नको लागि हामीलाई दुईटा एक्सिस छ, आई र एक्स र वाइ। सो कुन अर्थोगोनल युनिट भेक्टर युज हुने हो? एक्सको एलोङ आई, वाइको एलोङ जे। अब आई र जे को एलोङ युज गर्नु छ हामीलाई भेक्टर्स। त्यसको लागि के गर्नु पर्यो? एक्स एक्सिसको एलोङ आई ए को म्याग्निट्युड कति हुन्छ? ए भेक्टरको म्याग्निट्युड एक्सको एलोङ कति हुन्छ र वाइको एलोङ कति हुन्छ त्यो निकाल्न पर्यो। त्यही म्याग्निट्युडलाई हामीले त्यो पर्टिकुलर डिरेक्सनले मल्टिप्लाई गर्यो भने, जस्तै एक्सतिरको म्याग्निट्युडलाई एक्सतिरको युनिट भेक्टरले मल्टिप्लाई गर्यो भने हामीलाई एक्सतिरको भेक्टर आउँछ। त्यसै गरी वाइतिरको म्याग्निट्युडलाई वाइतिरकै युनिट भेक्टरले मल्टिप्लाई गर्यो भने हामीसँग वाइको म्याग्निट्युड आउँछ। जस्तै पहिला के गर्ने? रिजल्भ गर्ने यसलाई एक्स एक्सिसमा र वाइ एक्सिसमा रिजल्भ गर्ने यसलाई। एक्स एक्सिसमा यसलाई रिजल्भ गर्दा कति हुन्छ? मैले रिजोल्युसन अफ भेक्टर पढाएको छु लास्ट लेक्चरमा। सो ए जतातिर थीटा छ त्यता के हुन्छ? ए कस थीटा र जता थीटा छैन त्यता ए साइन थीटा। अब भेक्टर फर्ममा ए कस थीटा यो त म्याग्निट्युड हो, यसलाई भेक्टर बनाउनु छ, यो डिरेक्सनमा भेक्टर बनाउनु छ भने आई क्यापले मल्टिप्लाई गर्ने।
भेक्टर भनेको के हो म्याग्निच्युड इन्टु डिरेक्सन म्याग्निच्युड ए कस थीटा भयो यता र यता भेक्टर कुन छ युनिट भेक्टर आई क्याप त्यसै गरी यता भेक्टर बनाउनु छ ए साइन थीटा जे क्याप अब यो भेक्टर ए भेक्टरलाई हामीले कसरी लेख्न मिल्छ ए भेक्टर इज इक्वल टु तपाईले प्यारेललोग्राम ल याद गर्नु प्यारेललोग्राम लले के भन्थ्यो दुईटा भेक्टरलाई टेल टु टेल जोइन गरेर यदि हामीले प्यारेललोग्रामको दुईटा साइडले रिप्रेजेन्ट गर्छौं यो प्यारेललोग्रामको दुईटा साइडले रिप्रेजेन्ट गर्छौं दुईटा भेक्टरलाई टेल टु टेल जोइन गरेर भने यसको रिजल्टेन्ट यसको सम केले दिन्छ यसको डायगोनलले दिन्छ सो ए भेक्टर भनेको के हो ए कस थीटा आई क्याप र ए साइन थीटा जे क्यापको सम हो यो रिजल्टेन्ट हो यो दुईटा समको रिजल्टेन्ट हो यो ए भेक्टर प्यारेललोग्राम लको अकॉर्डिंग सो यसलाई कसरी लेख्न मिल्छ ए कस थीटा आई क्याप प्लस ए साइन थीटा जे क्याप यसरी लेख्न मिल्यो यसैलाई भनिन्छ कार्टेशियन रिप्रेजेन्टेसन आई क्याप र जे क्यापको टर्ममा हामीले लेख्यौं अर्थोगोनल भेक्टर्सको टर्ममा रिप्रेजेन्ट गर्नलाई कार्टेशियन रिप्रेजेन्टेसन भनिन्छ ठीक छ अब ए cos थीटा आई क्यापलाई हामीले यसरी लेख्न मिल्छ ए भेक्टर इज इक्वल टु ए cos थीटा आई क्याप ए cos थीटा आई क्याप भनेको के हो एक्स एक्सिसको अलोङ आई को कम्पोनेन्ट एक्स एक्सिसको अलोङ ए भेक्टरको कम्पोनेन्ट सो यसलाई ax आई क्याप लेख्न मिल्छ प्लस ए साइन थीटा भनेको y को अलोङ ए को कम्पोनेन्ट सो ay जे क्याप लेख्न मिल्यो ठीक छ ax आई क्यापलाई हामीले सिधै यो भेक्टर म्याग्निट्युड मल्टिप्लाइड बाइ भेक्टर हो सो हामीले सिधै यसरी ax भेक्टर लेख्न मिल्छ र यसलाई ay भेक्टर यसरी लेख्न मिल्छ यसलाई ठीक छ अब यो किन गरेको अहिले म तपाईलाई भन्छु सो यो भनेको के थियो हाम्रो कार्टेशियन रिप्रेजेन्टेसन कुनै पनि भेक्टरलाई कार्टेशियन फर्ममा कसरी रिप्रेजेन्ट गर्ने ठीक छ अब मानम तीनटा एक्सिस छ x y z तीनटा एक्सिस छ यो त अहिले 2D भेक्टर थियो मानम 3D भेक्टर छ 3D स्पेसमा कुनै भेक्टर छ अनि त्यसलाई कसरी रिप्रेजेन्ट गर्ने सो एउटा अझै एक्सिस आइहाल्छ ax भेक्टर प्लस ay भेक्टर प्लस az भेक्टर ठीक छ अब एउटा क्वेशन गरौँ कसरी रिप्रेजेन्ट गर्ने त कार्टेशियन फर्ममा एउटा क्वेशन गरेपछि तपाईलाई क्लियर हुन्छ मानम एउटा भेक्टर दिएको छ हामीलाई यसरी एउटा भेक्टर दिएको छ यसको म्याग्निट्युड छ 4 अब यो पोजिटिभ एक्स एक्सिस हो यो पोजिटिभ वाई एक्सिस हो यसले पोजिटिभ एक्स एक्सिस सँग थीटा एंगल बनाएको छ ठीक छ थीटा एंगल बनाएको छ अब भने यसलाई कार्टेशियन फर्ममा रिप्रेजेन्ट गर कार्टेशियन फर्ममा कसरी रिप्रेजेन्ट गर्ने पहिला के गर्ने थीटा मानम 30 डिग्री छ ल सो पहिला के गर्ने पहिला यसलाई रिजल्भ गर्ने ठीक छ एक्स एक्सिस र वाई एक्सिसमा रिजल्भ गर्ने एक्स एक्सिसमा रिजल्भ गर्यो भने कति आउँछ 4 cos 30 त्यसै गरी वाई एक्सिसमा कति आउँछ 4 sin 30 सो कसरी अब रिप्रेजेन्ट गर्ने सो यदि यो ए भेक्टर हो भने ए भेक्टर इज इक्वल टु 4 cos 30 कतातिर छ पोजिटिभ एक्स एक्सिस तिर कति छ 4 cos 30 थियो आई क्याप प्लस पोजिटिभ वाई एक्सिस तिर कति छ 4 sin 30 छ त 4 sin 30 कतातिर वाई एक्सिस यानी जे क्याप यसरी हामीले कार्टेशियन फर्ममा रिप्रेजेन्ट गर्न सक्छौं 4 cos 30 भनेको कति हुन्छ 4 cos 30 भनेको 4 √3/2 4 into √3/2 आई क्याप प्लस sin 30 भनेको 4 into 1/2 जे क्याप सो कार्टेशियन फर्ममा कति हुन्छ 2 √3 आई क्याप प्लस 2 जे क्याप ठीक छ यो भयो हाम्रो कार्टेशियन फर्ममा रिप्रेजेन्टेसन यसैले हामीले भन्छ कार्टेशियन रिप्रेजेन्टेसन ठीक छ अब यदि कसैले भन्यो तपाईलाई कि कार्टेशियन फर्ममा दिएको छ तपाईलाई यसरी कार्टेशियन फर्ममा दिएको छ तपाईले भन्यो कसैले कि यसको म्याग्निट्युड कति हुन्छ ए भेक्टरको एब्सोल्युट म्याग्निट्युड कति हुन्छ जस्तै यहाँ ए भेक्टरको म्याग्निट्युड 4 छ तपाईलाई यति मात्र दियो भन्यो ए भेक्टर भनेको 2 √3 आई क्याप प्लस 2 जे क्याप दिएको छ अब यसको म्याग्निट्युड कति हुन्छ यो निकाल्नु भन्यो म्याग्निट्युड कसरी निकाल्ने यदि ए भेक्टर दिएको छ ax आई क्याप
प्लस एवाई जे क्यापको टर्ममा। भने यसको म्याग्निट्युड कसरी निकाल्ने? ए भेक्टरको म्याग्निट्युड, ए भेक्टरको म्याग्निट्युड सिम्पली के हुन्छ? अब हेर्नु, दुईटा भेक्टरको सम हो यो दुईटा भेक्टर हो। दुईटा भेक्टरको सम छ भने त्यसको म्याग्निट्युड केले दिन्थ्यो? अंडर रूट ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab कस थीटाले दिन्थ्यो। ठीक छ, ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab कस थीटा यसले दिन्थ्यो। ठीक छ, यहाँ ए कति छ? ए भनेको ax छ, सो ax स्क्वायर प्लस बी भनेको कति छ? ay छ, ay स्क्वायर प्लस 2ax ay इंटू कस थीटा। थीटा भनेको के हो? एंगल। एंगल के को बीचमा? ax र ay को बीचमा, दुईटा भेक्टर को बीचमा, a र b को बीचमा, ax र ay को बीचमा थीटा। अब ax र ay को बीचमा एंगल कति हुन्छ? सो यो डिरेक्सन हेर्नु त, आई क्याप र जे क्याप भनेको म्युचुअली परपेंडिकुलर डिरेक्सन हो, म्युचुअली परपेंडिकुलर डिरेक्सन हो। यानी परपेंडिकुलर डिरेक्सन हो भने एंगल कति हुन्छ नि दुईटाको बीचमा? 90 डिग्री। सो cos 90 हुन्छ भने म्याग्निट्युड अब कति हुन गयो? cos 90 भनेको 0 हुन्छ, सो ax स्क्वायर प्लस ay स्क्वायर। सो म्याग्निट्युड अफ ए भेक्टर लेख्न पर्यो भने अंडर रूट ax स्क्वायर प्लस ay स्क्वायर गर्न मिल्छ। ठीक छ, मानव कसैले तपाईलाई भेक्टर दियो, यहाँ दियो 3 न्यूटन देह र यहाँ 4 न्यूटन देह, एउटा मानव यो m मासको बडी छ, त्यसले भने 3 न्यूटन यसरी ल्याइरह होरिजेन्टलमा, 4 न्यूटन यसरी भर्टिकल्ली ल्याइरह भने यसमा रिजल्टेन्ट फोर्स कति छ? सो सिम्पली के गर्ने? 3 स्क्वायर प्लस 4 स्क्वायर कति आउँछ? 5 न्यूटन। 5 न्यूटन हाम्रो रिजल्टेन्ट फोर्स लाग्छ यसरी। अब तपाईसँग सोध्यो कति एंगलमा लाग्छ त? डिरेक्सन पनि दिन पर्यो, म्याग्निट्युड त हामीले दियौं यो भेक्टरको, डिरेक्सन दिने। डिरेक्सन कसरी निकाल्ने? सो डिरेक्सन कसरी निकाल्ने? यो ax छ, यो ax छ, ax भेक्टर, यो छ ay भेक्टर। ठीक छ, हामीलाई यो a भेक्टर निकाल्नु छ। a भेक्टरको हामीले म्याग्निट्युड निकालिसक्यौं मोड अफ a भेक्टर गरेर। यो डिरेक्सन निकाल्नु छ, मानम x एक्सिस सँग डिरेक्सन निकाल्न छ भने हामीले यो राइट एंगल ट्रायंगल हेर्नु त, यो राइट एंगल ट्रायंगलमा यो साइड कति हुन्छ? यो साइड ay को बराबर हुन्छ, यो ay को बराबर हुन्छ, यो टोटल ax छ, यो ax भेक्टर छ र यो ay भेक्टर छ भने यो कति को बराबर हुन्छ? ay को बराबर हुन्छ। त्यसैगरी यो ax छ, सो यहाँदेखि tan थीटा को फर्मुला लगाउन मिल्छ, tan थीटा इज इक्वल टू ay बाई ax। यसरी हामीले थीटा पनि निकाल्न मिल्छ, tan इन्भर्स ay बाई ax। यो कोसँग एंगल हो? यो एंगल भनेको x एक्सिस सँग हो, x एक्सिस सँग एंगल हो हाम्रो। मानम y एक्सिस सँग भनेको भए यसरी, y एक्सिस सँग एंगल भनेको भए यो कति हुन जान्थ्यो? यो ax हुन जान्थ्यो र यो ay थियो हामीसँग, सो tan थीटा लगाएको भए ax बाई ay आउँथ्यो। ठीक छ, सो कुनै पनि कार्टेशियन फर्ममा तपाईलाई भेक्टर दिएको छ भने त्यसको म्याग्निट्युड निकाल्नु। म्याग्निट्युड कसरी निकाल्ने? अंडर रूट ax स्क्वायर प्लस ay स्क्वायर। त्यसैगरी एंगल निकाल्नु, x एक्सिस सँग कति एंगल बनाएको छ? सो tan थीटा इज इक्वल टू ay बाई ax। अब मानम यो दुईटा भेक्टरको मात्र दुईटा भेक्टरको टर्ममा दिएको थियो, 2D भेक्टर थियो, मानम 3D भेक्टर दिएको छ। a भेक्टर इज इक्वल टू ax i क्याप प्लस ay j क्याप प्लस az k क्याप। ठीक छ, अब मानम तीनटा भेक्टरको टर्ममा दिएको छ। अब फेरि तपाईसँग सोध्यो म्याग्निट्युड कति हुन्छ? सो म्याग्निट्युड a भेक्टर इज इक्वल टू अंडर रूट ax स्क्वायर सिम्पली ay स्क्वायर प्लस az स्क्वायर। यसरी तीनटाको स्क्वायरको सम गरेर त्यसलाई अंडर रूटमा राखिदिनु, तपाईसँग म्याग्निट्युड आइहाल्छ कार्टेशियन फर्ममा। अब मान्यो सोध्यो तपाईसँग एक्सिसहरुसँग कति एंगल बनाउँछ? एक्सिससँग कति एंगल बनाउँछ? हरेक एक्सिससँग। सो मानम त्यो भेक्टरले मानम 3D भेक्टर छ। अब यो 3D भेक्टर दिएको छ हामीलाई, यो 3D प्लेनमा छ, यसरी यो र यसरी बाहिर आएको छ। सो मानम यो 3D प्लेनमा यसरी भेक्टर दिएको छ। मानम यसले x एक्सिस सँग एंगल बनाउँछ अल्फा, y एक्सिस सँग यसले एंगल बनाउँछ बीटा र z एक्सिस सँग यसले एंगल बनाउँछ गामा। ठीक छ, अब यो निकाल्नु छ, अल्फा निकाल्नु छ, यो कति हुन्छ? ax हुन्छ, x को एलोङ, y को एलोङ छ ay, z को एलोङ कति छ? z को एलोङ छ az, कम्पोनेन्ट हो यो। ठीक छ, मानम हामीसँग एक्सिस सँग कति एंगल बनाएको छ? अल्फा कति हुन्छ, बीटा कति हुन्छ, गामा कति हुन्छ त्यो निकाल्न भन्छ भने
के गर्ने cos अल्फा भनेको के हुन्छ ay सो cos अल्फा भनेको बेस डिभाइड बाई हाइपोटेनस। यहाँ हामीले tan थीटा लेथ्यौँ, यहाँ केस अर्कै थियो। यहाँ हामीले अल्फा लिइराखौँ किनभने हरेक एक्सिससँग एङ्गल निकाल्न भनेको छ। यहाँ पनि यो भनेको एक्स एक्सिससँग एङ्गल थियो, त्यसै गरी वाइ एक्सिससँग पनि हामीले निकाल्न सक्छौँ tan इन्भर्स लगाएर। बट किनभने यो 3D छ, 3D मा हामीले tan थीटा लगाउन मिल्दैन, 3D मा tan थीटा लगाउनु अलि कम्प्लिकेटेड हुन जान्छ। सो हामीले cos अल्फा लगाउँछौँ। cos अल्फाले के दिन्छ भने ax, cos अल्फा भनेको बेस अपन हाइपोटेनस, सो ax डिभाइड बाई हाइपोटेनस, हाइपोटेनस भनेको यो, यसको लेन्थ कति छ मोड अफ ए वेक्टर। त्यसै गरी cos बीटा निकाल्नु छ, सिम्पली ay बाई मोड अफ ए वेक्टर। त्यसै गरी cos गामा निकाल्नु छ भने az डिभाइड बाई मोड अफ ए वेक्टर। यसरी हामीले कार्टेसियन फर्ममा दिएको छ भने हामीले यो एक्स एक्सिससँग एङ्गल हो, वाइ एक्सिससँग एङ्गल हो, यो जेड एक्सिससँग एङ्गल हो, यसरी हामीले निकाल्न सकिन्छ। यो मैले स्केलर प्रोडक्ट पढाउँदाखेरि अझै क्लियर हुन्छ यो फर्मुलाहरू कसरी आयो भनेर, बुझ्नुभयो। सो यसरी हामीले कार्टेसियन फर्ममा दिएको छ भने हामीले म्याग्निट्युड पनि निकाल्न सक्छौँ, डिरेक्सन पनि निकाल्न सक्छौँ। कार्टेसियन फर्मको थोरै अझै प्र्याक्टिस गरौँ। जस्तै मानौँ हामीलाई भेक्टर दिएको छ, हामीलाई भेक्टर दिएको छ, मानौँ यो हामीसँग एक्सिस छ 2D मानौँ मैले एक्स वाई माइनस एक्स र वाई। मानौँ हामीलाई भेक्टर यसरी दिएको छ, यहाँ दिएको छ भेक्टर, ठिक छ। र यसले भनिदियो कि वाई एक्सिससँग यसले 30 डिग्रीको एङ्गल बनाएको छ र यसको म्याग्निट्युड छ 5 न्युटन, 5 न्युटनको म्याग्निट्युड दिएको छ, यो एफ भेक्टर हो भनेर, ठिक छ। अब हामीलाई भन्यो एक्स र वाईको टर्ममा रिप्रेजेन्ट गर भनेर, एक्स र वाईको टर्ममा रिप्रेजेन्ट गर्नु पर्यो यसलाई। सो पहिला के गर्ने, यसलाई रिजल्भ गर्ने एक्स र वाई एक्सिसमा। सो एक्स र वाई एक्सिसमा रिजल्भ गर्ने, वाई एक्सिसमा कति हुन जान्छ कम्पोनेन्ट 5, जतातिर थीटा छ त्यता cos, सो 5 cos 30, एक्स एक्सिसको एलङ 5 cos 30 भयो, वाई एक्सिसको एलङ कति भयो 5 sin 30, ठिक छ। अब कसरी लेख्ने एफ भेक्टरलाई कसरी लेख्न मिल्छ। सो यसको एक्स एक्सिसको एलङ नेगेटिभ एक्स एक्सिसको एलङ यता हेर्नु है, नेगेटिभ डिरेक्सनतिर यो डिरेक्टेड छ। सो नेगेटिभ एक्स एक्सिसको एलङ 5 sin 30 छ, सो 5 sin 30 छ कतातिर नेगेटिभ एक्स एक्सिसको एलङ, नेगेटिभ एक्सिस भन्नाले माइनस आई क्याप, ठिक छ, प्लस नेगेटिभ वाई एक्सिसको एलङ कति छ 5 cos 30, सो 5 cos 30 नेगेटिभ जे क्याप, नेगेटिभ वाई एक्सिसलाई नेगेटिभ जे क्यापले रिप्रेजेन्ट गर्छ। सो यसरी हामीले कार्टेसियन फर्ममा पनि कुनै पनि भेक्टरलाई कार्टेसियन फर्ममा लेख्न सक्छौँ, आई क्याप प्लस माइनस 5 cos 30 जे क्याप। कसैले भनिदियो तपाईँले एफ भेक्टर इज इक्वल टु 3i क्याप माइनस 4 जे क्याप छ, 3i क्याप माइनस 4 जे क्याप छ, यसको मतलब के हो। यसलाई यदि ग्राफमा प्लट गर्ने हो भने कस्तो हुन्छ त। सो ग्राफमा यदि प्लट गर्ने हो भने हेर्नु है, आई क्याप छ, पोजिटिभ आई क्याप छ, प्लस आई क्याप छ, प्लस आई क्याप यानि एक्स एक्सिसतिर कति 3, म्याग्निट्युड कति एक्स एक्सिसतिर, आई क्याप भन्नाले प्लस आई क्याप भन्नाले एक्स एक्सिस, सो एक्स एक्सिसतिर कति म्याग्निट्युड 3, सो एक्स एक्सिसतिर म 3 युनिट आए। त्यसै गरी माइनस जे क्याप छ, माइनस जे क्याप, सो माइनस जे क्याप भन्नाले वाई एक्सिसतिर, नेगेटिभ वाई एक्सिसतिर कति म्याग्निट्युड 4, सो नेगेटिभ वाई एक्सिसतिर म 4 म्याग्निट्युड हेरेँ, ठिक छ। सो यो दुईटाको भेक्टर समले 3 र 4 को भेक्टर समले हामीलाई हाम्रो एफ भेक्टर दिएको छ। सो 3 र 4 को भेक्टर सम कसरी निकाल्ने, यो हेर्नु त, यो प्यारेललोग्राम फर्म गर्छ यसले। सो यसको डायगोनलले हामीलाई भेक्टर दिन्छ, सो हाम्रो एफ भेक्टर यो हुन जान्छ हाम्रो एफ भेक्टर। अब सोध्यो तपाईलाई कि यसको म्याग्निट्युड कति त, यो एफ भेक्टरको म्याग्निट्युड कति त। सो एफ भेक्टर कसरी निकाल्ने, मैले के भने थिएँ, एफ भेक्टरको म्याग्निट्युड यहाँ जुन कम्पोनेन्ट दिएको छ त्यसलाई स्क्वायर यसमा राखेर सम गरिदिने, 3 स्क्वायर प्लस 4 स्क्वायर, यसले दिन्छ 5 न्युटन। नेगेटिभ पोजिटिभ त्यो बिर्सिहाल्ने, जुन नम्बर दिएको छ त्यसलाई अन्डर रुटमा राखेर स्क्वायर गर्ने। यो नेगेटिभ पोजिटिभ हुन्छ, नेगेटिभ पोजिटिभ जुन साइन हुन्छ त्यो भनेको युनिट भेक्टरको साइन हो,
बाँकी म्याग्निच्युड भनेको सधैँ पोजिटिभ नै हुन्छ। सो 3 स्क्वायर प्लस 4 स्क्वायर 5 न्युटन आयो। 5 न्युटन यतातिर 5 न्युटन छ। अब एफ भेक्टर हो, यसको डिरेक्सन कति छ मानौँ एक्स एक्सिससँग सोध्यो, एङ्गल कति बनाएको छ एक्स एक्सिससँग यो थीटा कति हुन्छ त, यो थीटा कति हुन्छ। सो tan थीटा लगाउन मिल्छ। tan थीटा इज इक्वल टू परपेन्डिकुलर बाई बेस, परपेन्डिकुलर कति छ, यदि यो 4 छ भने यो पनि 4 हो र यो कति छ, यो 3 छ। सो tan थीटा इज इक्वल टू 4/3, थीटा कति आउँछ, थीटा इज इक्वल टू tan इन्भर्स 4/3। यसरी हामीले एक्स एक्सिससँग एङ्गल आयो। ठिक छ। मानौँ वाइ एक्सिससँग एङ्गल सोध्यो, वाइ एक्सिससँग मानौँ बीटा एङ्गल बनाएको छ भने बीटा कति भयो, त बीटा कसरी निकाल्ने, यसमा पनि हामीले tan बीटा लगाउन मिल्छ। tan बीटा इज इक्वल टू परपेन्डिकुलर डिभाइड बाई बेस, परपेन्डिकुलर कति छ 3, यो 3 छ भने यो पनि 3 भयो र यो बेस 4। सो tan बीटा इज इक्वल टू 3/4, 3/4। सो बीटा इज इक्वल टू tan इन्भर्स 3/4। यसरी हामीले राइट एङ्गल ट्रायङ्गलले निकाल्न मिल्छ। र यति मात्र हैन, tan थीटा र बीटा यसरी निकाल्न सक्यो। हामीले यो फर्मुला पनि युज गर्न मिल्छ, यो फर्मुला पनि युज गर्न मिल्छ। यो अल्फा भनेको एक्स एक्सिससँग एङ्गल, बीटा भनेको वाइ एक्सिससँग एङ्गल। यो फर्मुला युज गर्यो भने कति आउँछ, cos अल्फा, cos अल्फा इज इक्वल टू के थियो, ax बाई a को म्याग्निच्युड। ax कति छ, ax छ हामीसँग 3, सो 3 डिभाइड बाई a को म्याग्निच्युड, f को म्याग्निच्युड, ax भनेको fx 3 डिभाइड बाई f को म्याग्निच्युड 5। सो अल्फा भनेको कति भयो, cos इन्भर्स 3/5। त्यसै गरी बीटा निकाल्नु छ, cos बीटा इज इक्वल टू ay बाई a को म्याग्निच्युड। सो fy भनेको 4 छ, 4 डिभाइड बाई f को म्याग्निच्युड 5। सो 5, यहाँदेखि बीटा कति आउँछ, cos इन्भर्स 4/5, cos इन्भर्स 4/5। यसरी पनि हामीले निकाल्न सकिन्छ। सो यो थियो कार्टेसियन रिप्रेजेन्टेसन अफ भेक्टर्स। अब हामीले हेरौँ पोजिसन भेक्टर। पोजिसन भेक्टर भनेको के हो, पोजिसन भेक्टर भनेको यस्ता भेक्टर जसले कुनै पनि पोइन्टको पोजिसन रिप्रेजेन्ट गर्छ एबाउट ओरिजिन, त्यो भेक्टरलाई हामीले पोजिसन भेक्टर भनिन्छ। पोजिसन भेक्टर जस्तै मानौँ कुनै पोइन्ट छ, कुनै पोइन्ट देखा स्पेसमा, अब यो पोइन्टको पोजिसन र डिरेक्सन रिप्रेजेन्ट गर्न छ एबाउट ओरिजिन, त्यसमा हामीले पोजिसन भेक्टर युज गर्छौँ। जस्तै मानौँ यो हामीसँग कोअर्डिनेट एक्सिस छ एक्स र वाइ। अब मानौँ यो पोइन्टको हामीलाई पोजिसन रिप्रेजेन्ट गर्न छ एबाउट ओरिजिन, ओरिजिनदेखि कति टाढा छ र कुन डिरेक्सनमा छ त्यो रिप्रेजेन्ट गर्न छ हामीलाई। सो हामीले कसरी रिप्रेजेन्ट गर्ने, सो यो पोइन्टको यदि कोअर्डिनेट छ एक्स वाइ, सो यसको पोजिसन भेक्टर भनेको यो हुन्छ। ओरिजिनदेखि त्यो पोइन्टलाई जोइन गर्ने लाइनले हामीलाई पोजिसन भेक्टर दिन्छ, यो हाम्रो पोजिसन भेक्टर हुन्छ। ठिक छ। पोजिसन भेक्टर मानौँ यो आर भेक्टर हो। सो आर भेक्टर कसरी लेख्न मिल्छ, आर भेक्टर इज इक्वल टू पोजिसन भेक्टर। सो एक्समा कति हिँडेछ, यो एक्समा एक्स डिरेक्सन हिँडिरह, एक्स हिँडिरह र वाइमा कति हिँड्यो, वाइ एक्स वाइ भनेको त्यही हो कि एक्स एक्सिसको एलङ एक्स युनिट हिँड्यो, त्यसै गरी वाइ एक्सिसको एलङ वाइ युनिट हिँड्यो। सो यसलाई कसरी रिप्रेजेन्ट गर्न मिल्छ, सो एक्स आई क्याप प्लस वाइ जे क्याप। ठिक छ। यो भनेको हाम्रो पोजिसन भेक्टर हुन्छ। हामीले कार्टेसियन रिप्रेजेन्टेसन पढेको थियौँ, त्यही युज गरेको यहाँ। एक्सको एलङ यो भेक्टरको एक्सतिर कम्पोनेन्ट छ एक्स र वाइ एक्सिसतिर कम्पोनेन्ट छ वाइ। सो कसरी रिप्रेजेन्ट गर्ने, एक्स आई प्लस वाइ जे। सो त्यसै गरी मानौँ कुनै पोइन्ट देख, कुनै पोइन्ट पी देख, त्यसको कोअर्डिनेट देख 3,-4। हो भने यसको पोजिसन भेक्टर के हुन्छ, सो पोजिसन भेक्टर आर भेक्टर कसरी गर्ने, एक्समा आई लगाइदिने, वाइमा जे लगाइदिने। सो 3i क्याप माइनस 4j क्याप, यो पोजिसन भेक्टर भयो। कुनै पोइन्ट देख -3,-5। ठिक छ। यसको पोजिसन भेक्टर कति हुन्छ, यो पोइन्टको पोजिसन भेक्टर के हुन्छ, सो आर भेक्टर इज इक्वल टू -3i क्याप माइनस 5j क्याप। यसरी हामीले पोजिसन भेक्टर कुनै पनि पोइन्टको रिप्रेजेन्ट गर्न मिल्छ। यो पोइन्ट मानौँ कुनै पोइन्ट पी भन्ने दिएको छ,
-3,-4 भनेर दिएको छ। ठिक छ। अब यसले भन्यो ओरिजिनको एबाउटमा यसको पोजिसन भेक्टर निकाल्नु। पोजिसन भेक्टर जुन ओरिजिनकै एबाउटमा हुन्छ। सो ओरिजिनको एबाउटमा यसको पोजिसन भेक्टर कति हुन्छ? सो पोजिसन भेक्टर भनेको यो हो। ठिक छ। पोजिसन भेक्टर भनेको यो -3,-4 छ। सो यो त फर्स्ट क्वाड्रेन्ट भयो। यो कुन क्वाड्रेन्टमा लागेको छ? -3,-4 यो क्वाड्रेन्टमा लागेको छ। सो यो डायग्राम अलि मिस्टेक भयो। सो -3, पी दिएको छ -3,4 यानी एक्स एक्सिसमा कति हिँड्यो? यो एक्स एक्सिसमा 3 हिँड्यो, -3 एक्स एक्सिसमा र नेगेटिभ एक्स एक्सिसमा, र वाइ एक्सिसतिर पोजिटिभ वाइ एक्सिसतिर 4। सो यो पी छ, यो ओ छ। सो पोजिसन भेक्टर के हुन्छ? ओपी भेक्टर। ओपी भेक्टर ओदेखि पी, ओपी भेक्टर इज इक्वल टू आर भेक्टर। पोजिसन भेक्टरलाई आर भेक्टरले रिप्रेजेन्ट गर्न मिल्छ। इज इक्वल टू -3 आई क्याप प्लस 4 जे क्याप। ठिक छ। यसरी हामीले पोजिसन भेक्टर रिप्रेजेन्ट गर्न सकिन्छ कुनै पनि पोइन्टको। पोजिसन भेक्टरलाई रेडियल भेक्टर पनि भनिन्छ। यसलाई रेडियल भेक्टर पनि भनिन्छ। ठिक छ। सो यो त पोजिसन भेक्टर। अब एउटा अझै छ डिस्प्लेसमेन्ट भेक्टर भन्ने। डिस्प्लेसमेन्ट भेक्टर भनेको भेक्टर जोइनिङ इनिशियल एन्ड फाइनल पोजिसन। सो भेक्टर कुनै पनि भेक्टर जसले इनिशियल र फाइनल पोजिसन जोइन गर्छ, इनिशियल र फाइनल पोजिसन जोइन गर्ने भेक्टरलाई हामीले डिस्प्लेसमेन्ट भेक्टर भनिन्छ। जस्तै यो हाम्रो कोअर्डिनेट एक्सिस छ। मानम एउटा पोइन्ट थियो, एउटा अब्जेक्ट थियो, यो पोइन्टमा थियो। मानम यो ए छ, ए पोइन्टमा थियो जसको कोअर्डिनेट छ x1 y1। ठिक छ। यो हिँडेर बी पोइन्टमा पुग्यो। बी पोइन्टमा यसको कोअर्डिनेट भयो x2, y2 भने ए र बी भेक्टरलाई जोइन गर्ने, ए देखि बी भेक्टर इनिशियलदेखि फाइनल पोजिसनलाई जोइन गर्ने भेक्टरलाई नै हामीले डिस्प्लेसमेन्ट भेक्टर भनिन्छ। यसैलाई हामीले डिस्प्लेसमेन्ट भेक्टर भनिन्छ। यानी एबी भेक्टर भनेको हाम्रो डिस्प्लेसमेन्ट भेक्टर हुन्छ, इनिशियल र फाइनल पोजिसनलाई जोइन गर्ने। अब एबी भेक्टर कसरी निकाल्ने त? अब मानम ए को हामीले पोजिसन भेक्टर लेख्न मिल्छ। कसरी? यसरी रिप्रेजेन्ट गर्न मिल्छ ए को पोजिसन भेक्टर। त्यसै गरी बी को पोजिसन भेक्टर कसरी रिप्रेजेन्ट गर्न मिल्छ? यसरी बी को पोजिसन भेक्टर रिप्रेजेन्ट भयो। ठिक छ। यो ओ ओरिजिन। ठिक छ। अब ए को पोजिसन भेक्टर हामीले लेख्न मिल्छ। ए को पोजिसन भेक्टर कसरी लेख्ने? ओए इज इक्वल टू ए को कोअर्डिनेट के छ x1 आई क्याप प्लस y1 जे क्याप। यसरी हामीले ए को पोजिसन भेक्टर लेख्यौँ। त्यसै गरी बी को पोजिसन भेक्टर कसरी लेख्ने? बी को पोजिसन भेक्टर इज इक्वल टू x2 आई क्याप प्लस y2 जे क्याप। यो ए र बी को पोजिसन भेक्टर भयो। अब तपाईले भन्यो डिस्प्लेसमेन्ट निकाल भनेर। डिस्प्लेसमेन्ट निकाल्ने, अब यो भेक्टर हामीले निकाल्नु छ। अब यहाँ हामीले ट्रायंगल ल लगाउन मिल्छ कि नै हेरौँ त। यदि दुईटा भेक्टरलाई हामीले ट्रायंगलको दुईटा साइडले रिप्रेजेन्ट गर्छौँ सेम अर्डरमा, यहाँ हेर्नु त यो भेक्टर र यो भेक्टर सेम अर्डरमा छ। यो एउटा ट्रायंगल हो, यो भेक्टर र यो भेक्टर सेम अर्डरमा छ र यो लास्टको भेक्टर डिफ्रेन्ट अर्डरमा छ। देन सो ट्रायंगल लले के भन्छ? यो जुन सेम अर्डरको भेक्टर जुन छ त्यसको सम भनेको थर्ड साइडले दिन्छ जुन कि अपोजिट अर्डरमा छ। सो ओए भेक्टर प्लस एबी भेक्टर केले दिन्छ? ओबी भेक्टरले दिन्छ। सो ओए भेक्टर प्लस एबी भेक्टर इज इक्वल टू ओबी भेक्टर। ट्रायंगल ल मैले लास्ट लेक्चरमा पढाएको छु। यदि हेर्न चाहनुहुन्छ भने त्यो लेक्चर हेर्दा हुन्छ तपाईले फर्स्ट लेक्चरमा। सो सेम अर्डरको साइडको सम भनेको थर्ड साइडले दिन्छ। यो भनेको रिजल्टेन्ट हुन्छ। बुझ्नुभयो? सो यहाँदेखि हामीले एबी भेक्टर के लेख्न मिल्छ? एबी भेक्टर इज इक्वल टू ओबी भेक्टर माइनस ओए भेक्टर। यो हाम्रो डिस्प्लेसमेन्ट भेक्टर हुन्छ। सो एबी भेक्टर इज इक्वल टू ओबी माइनस ओए। ओबी कति छ? x2 y2 x1 y1। ठिक छ। सो ओबी भनेको x2 आई क्याप प्लस y2 जे क्याप। ओए भनेको x1 आई क्याप प्लस y1 जे क्याप। सो ओबी माइनस ओए कसरी लेख्न मिल्छ? x2 माइनस x1, x2 माइनस x1 आई क्याप प्लस y2 माइनस
y1 j क्याप। यो हाम्रो डिस्प्लेसमेन्ट भेक्टर भयो। यो हाम्रो डिस्प्लेसमेन्ट भेक्टर हुन जान्छ। ठीक छ। सधैँ एडिसन अथवा सब्ट्र्याक्सन गर्दाखेरि कार्टेसियन फर्ममा एडिसन अथवा सब्ट्र्याक्सन गर्दाखेरि सधैँ आई कोलाई जोड्ने, जे कोलाई जोड्ने। मानम ए भेक्टर दियो तपाईले, ए भेक्टर इज इक्वल टू 3i क्याप प्लस 4j क्याप दियो, र बी भेक्टर तपाईले दियो -2i क्याप माइनस 3j क्याप भनेर यसरी दियो। तपाईले भन्यो ए भेक्टर प्लस बी भेक्टर निकाल भनेर, ए भेक्टर प्लस बी भेक्टर निकाल्न। सो के गर्ने, आई कोलाई जोड्ने, जे कोलाई जोड्ने। ठीक छ। सो आई कोलाई जोड्ने, ए भेक्टर प्लस बी भेक्टर यानी 3 - 2, सो 1 आई क्याप, 4 - 3 1, सो 1 जे क्याप। यो हुन गयो। सो ए भेक्टर प्लस बी भेक्टर के हुन्छ, 1 भेक्टर प्लस 1 क्याप, 1 आई क्याप प्लस 1 जे क्याप। ए भेक्टर माइनस बी भेक्टर भन्यो, ए भेक्टर माइनस बी भेक्टर भन्यो। सो ए भेक्टरदेखि बी भेक्टर घटाउनु पर्यो, सधैँ आईदेखि आई घटाउने, जेदेखि जे घटाउने। ठीक छ। सो 3 माइनस अफ 2 यानी 3 + 2 हुन जान्छ यो आई क्याप प्लस 4 + 3 जे क्याप हुन जान्छ। सो यसरी हामीले एडिसन सब्ट्र्याक्सन गर्न मिल्छ कार्टेसियन फर्ममा। सो त्यही यहाँ गरेको हो। सो एबी भेक्टर भनेको के हुन्छ, फाइनल पोजिसन माइनस इनिसियल पोजिसन गर्नु, तपाईले ठ्याक्कै त्यो डिस्प्लेसमेन्ट भेक्टर दिन्छ त्यसले। सो फाइनल पोजिसन के थियो, x2 y2, र इनिसियल पोजिसन थियो x1 y1। सो एबी भेक्टर निकाल्नु छ हामीलाई। सो एबी भनेको ओबी फाइनल, बी एन्डमा छ, सो बी भनेको फाइनल भयो। सो ओबी माइनस ओए यानी बी कति छ, x2 माइनस x1 आई क्याप प्लस y2 माइनस y1 जे क्याप। यसरी तपाईले लेख्न मिल्छ। तपाईले दुईटा पोइन्ट दियो, भन्यो ए इनिसियली 1,1 मा थियो, कुनै अब्जेक्ट 1,1 मा थियो, र त्यो मुभ गरेर बी पोइन्टमा गयो, -1,2 पोइन्टमा गयो। ठीक छ। अब यसको डिस्प्लेसमेन्ट भेक्टर के हुन्छ त, त्यो निकाल्न भन्यो तपाईले। डिस्प्लेसमेन्ट भेक्टर कसरी निकाल्ने, ए देखि बी गह। सो एबी भेक्टर इज इक्वल टू फाइनल माइनस इनिसियल। फाइनल के छ, -1,2, इनिसियल छ 1,1। सो पहिला एक्स को लेखौँ, इनिसियल छ, फाइनल छ -1 x2 माइनस x1 -1 माइनस 1 कतातिर, एक्सतिर यानी आई क्याप प्लस वाइतिर हेरौँ, वाइतिर 2, फाइनल छ 2 माइनस इनिसियल छ 1, सो 2 - 1 कतातिर, वाइतिर जे क्याप। सो -2 आई क्याप प्लस 1 जे क्याप। यो हाम्रो डिस्प्लेसमेन्ट भेक्टर हुन जान्छ। डिस्प्लेसमेन्ट जस्तै हामीले भेलोसिटी भेक्टर पनि लेख्न मिल्छ। भेलोसिटी भेक्टर पनि सेम हो। यहाँ डिस्टेन्सको ठाउँमा अब यहाँ भेलोसिटी आउँछ, त्यही हो। एक्सेलरेसन भेक्टर पनि लेख्न मिल्छ। फाइनल भेक्टर जुन पनि भेक्टर दियो भने, कुनै पनि भेक्टर जस्तै डिस्प्लेसमेन्ट दियो अथवा भेलोसिटी भेक्टर निकाल्न भन्यो, अथवा तपाईलाई एक्सेलरेसन भेक्टर निकाल्न भन्यो, केही पनि निकाल्न भन्यो भने के गर्ने, फाइनल माइनस इनिसियल गरिदिने। त्यही हो तपाईको डिस्प्लेसमेन्ट भेक्टर अथवा भेलोसिटी भेक्टर, एक्सेलरेसन भेक्टर जे पनि होस्। ठीक छ। यसरी तपाईले निकाल्न सक्नुहुन्छ। सो यो थियो डिस्प्लेसमेन्ट भेक्टरको कुरा। अब हामीले प्रोडक्ट अफ भेक्टर हेरौँ। प्रोडक्ट अफ भेक्टर्स। प्रोडक्ट अफ भेक्टर्स भनेको डिफ्रेन्ट हुन्छ। जस्तै स्केलर मल्टिप्लाई गर्छौँ हामीले, स्केलर जस्तै 2 × 2 डाइरेक्टली 4 हुन्छ। ठीक छ। यो भनेको स्केलर प्रोडक्ट हो। हामीले यसमा डिरेक्सन कन्सिडर गरेनौँ। डिरेक्सन कन्सिडर नगर्दा हामीले डाइरेक्टली मल्टिप्लाई गर्दा केही फरक पर्दैन। हामीले डाइरेक्टली मल्टिप्लाई गर्न सक्छौँ कुनै पनि क्वान्टिटीलाई। जस्तै मास इज इक्वल टू 2 kg दियो र अर्को मास इज इक्वल टू 4 kg दियो, भन्यो मास 1 × मास 2 निकाल भनेर, त्यो 2 × 4 गरिदियौँ हामीले डिरेक्टली। त्यसमा डिरेक्सनको केही कामै लागेन। बट भेक्टर मल्टिप्लाई गर्दा हामीले डिरेक्सन पनि हेर्न पर्छ। सो भेक्टर मल्टिप्लाई गर्दा हामीसँग दुईटा टाइपको आउटपुट आउन सक्छ, त्यो हामीले डिस्कस गर्छौँ यहाँ। जस्तै स्केलर मल्टिप्लाइड बाई स्केलर के हुन्छ, स्केलर मल्टिप्लाइड बाई स्केलर सधैँ स्केलर क्वान्टिटी दिन्छ। जस्तै 2 kg मल्टिप्लाइड बाई 2 kg सिधै 4 kg² दिन्छ। ठीक छ। सो स्केलर मल्टिप्लाइड बाई स्केलर सिधै स्केलर क्वान्टिटी दिन्छ। स्केलर मल्टिप्लाइड बाई भेक्टर सधैँ भेक्टर क्वान्टिटी दिन्छ।
जस्तै कि एफ भेक्टर इज इक्वल टू मास इन्टु एक्सेलरेसन भेक्टर। यसमा के हो, मास के हो, मास भनेको हाम्रो स्केलर क्वान्टिटी हो, एक्सेलरेसन भनेको भेक्टर क्वान्टिटी हो। स्केलर र भेक्टरलाई मल्टिप्लाई गरेर के आउँछ, भेक्टर क्वान्टिटी आउँछ सधैँ। जस्तै हामीलाई दियो मास इज इक्वल टू 2 kg देख र एक्सेलरेसन हामीसँग देख 1 I भेक्टर I क्याप प्लस 2 J क्याप भनेर हामीलाई फोर्स भेक्टर निकाल्दा भन्यो, फोर्स भेक्टर निकाल भनेर। सो फोर्स भेक्टर भनेको के हुन्छ, मास इन्टु एक्सेलरेसन भेक्टर। मास कति छ 2 मल्टिप्लाइड बाई एक्सेलरेसन कति छ 1 I क्याप प्लस 2 J क्याप, सिधै मल्टिप्लाई गर्ने भित्रतिर। सो 2 1 जा 2, 2 I क्याप प्लस 2 2 जा 4, 4 J क्याप। यो हाम्रो फोर्स भेक्टर आउँछ। यसरी स्केलर र भेक्टरलाई मल्टिप्लाई गर्छौँ सधैँ भेक्टर क्वान्टिटी आउँछ। बट यदि हामीले भेक्टर र भेक्टरलाई मल्टिप्लाई गर्छौँ भने हामीसँग स्केलर पनि आउन सक्छ अथवा भेक्टर पनि आउन सक्छ। यो दुईटामा जुन पनि आउन सक्छ हामीसँग भेक्टर र भेक्टरलाई मल्टिप्लाई गर्यो भने, ठीक छ। सो भेक्टर र भेक्टरलाई मल्टिप्लाई गरेर दुईटा जुन पनि क्वान्टिटी आउन सक्छ, स्केलर पनि आउन सक्छ, भेक्टर क्वान्टिटी आउँछ। त्यसैले हामीले भेक्टरमा दुई टाइपको प्रोडक्ट पढ्छौँ, एउटा स्केलर प्रोडक्ट र अर्को भेक्टर प्रोडक्ट। स्केलर प्रोडक्ट पहिला हेरौँ। स्केलर प्रोडक्ट यो भनेको के हो त, नामले थाहा हुन्छ स्केलर, ठीक छ। सो यदि दुईटा भेक्टर हामीले मल्टिप्लाई गरेर यदि स्केलर क्वान्टिटी आउँछ भने त्यसलाई हामीले स्केलर प्रोडक्ट भनिन्छ। जस्तै वर्क डन, यदि वर्क डनको फर्मुला हेर्ने हो भने फोर्स मल्टिप्लाइड बाई डिस्प्लेसमेन्ट हुन्छ, ठीक छ। फोर्स के हो, भेक्टर क्वान्टिटी हो। डिस्प्लेसमेन्ट के हो, डिस्प्लेसमेन्ट पनि भेक्टर क्वान्टिटी हो, ठीक छ। अब वर्क डन भनेको के हो, स्केलर क्वान्टिटी हो। सो भेक्टर मल्टिप्लाई गरेर स्केलर ल्याउनु छ भने यो दुईटाको बिचमा जुन प्रोडक्ट हुन्छ त्यो भनेको स्केलर प्रोडक्ट हो। भेक्टर मल्टिप्लाई गरेर हामीलाई स्केलर ल्याउनु छ, वर्क डन ल्याउनु छ भने यो के हो, स्केलर प्रोडक्ट हुनपर्छ। स्केलर प्रोडक्टलाई हामीले डटले रिप्रेजेन्ट गर्छौँ, यसलाई भनिन्छ डट अपरेटर। डट अपरेटर भनिन्छ। यसलाई कसरी रिड गर्ने, एफ भेक्टर डट एस भेक्टर। सो भेक्टर मल्टिप्लाइड बाई भेक्टरले यदि स्केलर दिन्छ भने त्यसलाई स्केलर प्रोडक्ट भनिन्छ। जस्तै पावर छ, पावर भनेको के हो, फोर्स इन्टु भेलोसिटी। पावर के हो, स्केलर क्वान्टिटी हो। एफ भनेको भेक्टर क्वान्टिटी हो, भेलोसिटी पनि भेक्टर क्वान्टिटी हो। अब यो दुईटा भेक्टर मल्टिप्लाई गरेर हामीलाई स्केलर क्वान्टिटी ल्याउनु छ भने पक्कै पनि यिनी दुईटाको बिचमा स्केलर प्रोडक्ट हुनपर्छ, यानी डट अपरेटर हुनपर्छ। सो एफ भेक्टर डट बी भेक्टर यो भनेको स्केलर प्रोडक्टको इक्जाम्पल हो। यसलाई के भनिन्छ, डट अपरेटर भनिन्छ। डट डिओटी डट अपरेटर, ठीक छ। यो हो स्केलर प्रोडक्ट। अब कुनै पनि भेक्टर देख, ए भेक्टर र बी भेक्टर मानम देख, मानम ए भेक्टर यसरी दिएको छ र ए भेक्टर दिएको छ र बी भेक्टर दिएको छ र यिनी दुईटाको बिचको एंगल दिएको छ थीटा, ठीक छ। अब भने ए भेक्टर डट बी भेक्टर निकाल, ए भेक्टर डट बी भेक्टर यानी ए भेक्टर र बी भेक्टरको स्केलर प्रोडक्ट निकाल। सो कसरी रिप्रेजेन्ट गर्ने, ए भेक्टर डट बी भेक्टर, यसको फर्मुला के हुन्छ, मोड अफ ए भेक्टर यानी ए भेक्टरको म्याग्निट्युड मल्टिप्लाइड बाई बी भेक्टरको म्याग्निट्युड मल्टिप्लाइड बाई कस अफ एंगल बिट्विन द टू भेक्टर्स यानी कस थीटा। यो हाम्रो स्केलर प्रोडक्टको फर्मुला हो। दुईटा भेक्टर ए भेक्टर र बी भेक्टर दिएको छ, तिनीहरूको स्केलर प्रोडक्ट के हुन्छ, ए बी कस थीटा। सिम्पली ए बी कस थीटा पनि लेख्न मिल्छ, किनभने यो भनेको के हो, म्याग्निट्युड हो। म्याग्निट्युडलाई सिम्पली ए ले पनि रिप्रेजेन्ट गर्न मिल्छ, बी ले पनि रिप्रेजेन्ट गर्न मिल्छ। सो ए बी कस थीटा, ठीक छ। सो के लेख्न मिल्छ, ए बी इज इक्वल टू ए बी कस थीटा। यो हाम्रो स्केलर प्रोडक्टको फर्मुला हो, ठीक छ। अब मानम दुईटा भेक्टर छ, तिनी दुईटाको बिचमा एंगल 0 डिग्री छ। 0 डिग्री भन्नाले ए भेक्टर पनि यसरी छ, बी भेक्टर पनि यहीसँग प्यारलल छ, सेम डिरेक्सनमा छ, यसलाई प्यारलल भेक्टर भनिन्छ। सो यदि प्यारलल छ भने थीटा इज इक्वल टू 0 छ भने ए भेक्टर डट बी भेक्टर कति हुन्छ, ए भेक्टर डट बी भेक्टर कस 0 राख्नु, कस 0 राख्यो भने 1 हुन्छ। सो ए भेक्टर डट बी भेक्टर इज इक्वल टू ए बी।
यो भनेको म्याक्सिमम पोजिटिभ भ्यालु हो, म्याक्सिमम पोजिटिभ भ्यालु। एबी कस थीटा म्याक्सिमम कब हुन्छ? जब कस थीटा 1 हुन्छ। सो एबी भनेको म्याक्सिमम पोजिटिभ भ्यालु हो। सो म्याक्सिमम पोजिटिभ भ्यालु कब आउँछ स्केलर प्रोडक्टमा? जब दुईटा भेक्टर सेम डिरेक्सनमा छन्, यानी प्यारलल छन्। दुईटा भेक्टर यदि प्यारलल छन् भने जुन डट प्रोडक्टको भ्यालु म्याक्सिमम हुन्छ। म्याक्सिमम कति हुन्छ? ए इन्टु बी। त्यसै गरी एन्टी प्यारलल छ, थीटा इज इक्वल टु 180 डिग्री छ। थीटा इज इक्वल टु 180 डिग्री भनेको बी यसरी छ, ए यसरी छ। यसरी छ भने डट प्रोडक्टको भ्यालु कति आउँछ? कस 180। कस 180 भनेको -1 हुन्छ। सो यो कति भयो? माइनस एबी। माइनस एबी यो भनेको म्याक्सिमम नेगेटिभ भ्यालु हो, म्याक्सिमम नेगेटिभ भ्यालु। सो म्याक्सिमम नेगेटिभ भ्यालु कब आउँछ? जब दुईटा एन्टी प्यारलल हुन्छ, एन्टी प्यारलल हुन्छ। त्यसै गरी मानम दुईटा परपेन्डिकुलर छ, थीटा इज इक्वल टु 90 डिग्री छ भने डट प्रोडक्टको भ्यालु कति हुन्छ त? ए भेक्टर डट बी भेक्टर। दुईटा 90 डिग्री छ, 90 राख्यो भने यहाँ यदि 90 राख्यो भने हामीले कस 90 भनेको 0 हुन्छ। सो ए भेक्टर डट बी भेक्टरको भ्यालु 0 हुन जान्छ। ठिक छ। सो यो भनेको हाम्रो मिनिमम भ्यालु हो। मिनिमम भ्यालु 0 हुन सक्छ, म्याक्सिमम कति हुन सक्छ? एबी अथवा माइनस एबी हुन सक्छ। ठिक छ। सो मिनिमम भ्यालु कब हुन्छ? जब दुईटा भेक्टर यदि परपेन्डिकुलर छ भने तिनी दुईटाको डट प्रोडक्ट सधैँ 0 हुन्छ। मानव दुईटा भेक्टर तपाईले दियो, ए भेक्टर दियो, बी भेक्टर दियो। ओ तपाईले सोध्यो कि यी दुईटा परपेन्डिकुलर छन् भनेर, त चेक गर्नलाई के गर्ने? तिनी दुईटाको डट प्रोडक्ट निकाल्ने। यदि डट प्रोडक्ट 0 आउँछ भने त्यो दुईटा परपेन्डिकुलर छन्, यदि छैन भने तिनी दुईटा परपेन्डिकुलर छैनन्। ठिक छ। यसरी हामीले 90 डिग्रीको लागि जब दुईटा परपेन्डिकुलर छ भने यिनी दुईटाको बिचको डट प्रोडक्ट 0 हुन्छ। ठिक छ। अब यही कन्सेप्टलाई युज गरेर हामीले अर्थोगोनल भेक्टरको डट प्रोडक्ट हेरौँ। आई भेक्टर र आई भेक्टरको डट प्रोडक्ट के हुन्छ होला? आई भेक्टर र आई भेक्टरको डट प्रोडक्ट के हुन्छ होला? ओ सरी, आई भेक्टर र जे भेक्टरको डट प्रोडक्ट। आई र जे भनेको के हो? एउटा एक्स को एलङ युनिट भेक्टर हो, एउटा वाई को एलङ युनिट भेक्टर हो। यिनी दुईटाको बिचमा एंगल कति हुन्छ? 0 हुन्छ। एंगल 0 भयो भने कस 0, ओ सरी एंगल 90 डिग्री हुन्छ। एंगल 90 भयो भने दुईटा परपेन्डिकुलर छ, परपेन्डिकुलर भयो भने आई भेक्टर डट जे भेक्टर कति हुन्छ? 0 हुन्छ। त्यसै गरी जे भेक्टर डट के भेक्टर पनि 0 हुन्छ। त्यसै गरी के भेक्टर डट आई भेक्टर पनि 0 हुन्छ। आई भेक्टर डट आई भेक्टर के हुन्छ होला? आई भेक्टर डट आई भेक्टर भनेको मोड अफ आई इन्टु मोड अफ आई इन्टु कस थीटा। थीटा भनेको थीटा कति हुन्छ? आई र आई को आफैसँग एंगल कति हुन्छ? 0 हुन्छ। सो कस 0 कति हुन्छ? 1 हुन्छ। आई को म्याग्निट्युड र आई को म्याग्निट्युड मल्टिप्लाई गरे आई को म्याग्निट्युड कति हुन्छ? युनिट भेक्टर हो, सो 1 हुन्छ। सो यो 1 हुन्छ। सो आई क्याप डट आई क्याप 1 हुन्छ। त्यसै गरी जे क्याप डट जे क्याप पनि 1 हुन्छ। त्यसै गरी के क्याप डट के क्याप पनि 1 हुन्छ। याद राख्नु होला, दुईटा भेक्टर यदि परपेन्डिकुलर छ भने तिनी दुईटाको डट प्रोडक्ट सधैँ 0 हुन्छ। यो भनेको हाम्रो स्केलर प्रोडक्ट थियो। ठीक छ। अब मानौँ दुईटा भेक्टर दिएको छ तपाईलाई। ए भेक्टर दिएको छ 2i भेक्टर प्लस 3j भेक्टर, बी भेक्टर दिएको छ -1i भेक्टर प्लस 5j भेक्टर। ठीक छ। दुईटा भेक्टर दिएको छ, तपाईले भन्यो ए भेक्टर डट बी भेक्टर निकाल, यिनी दुईटाको डट प्रोडक्ट निकाल। तपाईले के गर्ने? जुन आई छ आई को आई सँग मल्टिप्लाई गर्ने, आई को जुन कोफिसिएन्ट छ त्यही आई सँगै मल्टिप्लाई गर्ने, यानी 2 लाई -1 सँग मल्टिप्लाई गर्ने र 3 लाई 5 सँग मल्टिप्लाई गर्ने। डट प्रोडक्टमा त्यही गर्ने। र डट प्रोडक्ट किनभने स्केलर क्वान्टिटी दिन्छ, सो त्यसको कुनै पनि डिरेक्सन हुँदैन। सो आई क्याप र जे क्याप हटेर जान्छ। बुझ्नुभयो? सो 2 इन्टु -1 -2 हुन्छ, प्लस आई क्याप हट्छ यहाँदेखि, र 3 इन्टु 5 15। सो 15 - 2 13। यो के हो? स्केलर हो। ठीक छ। सो द्याट्स वाइ यसको कुनै पनि डिरेक्सन छैन। सो के गर्ने? जब कार्टेसियन फर्ममा दिएको छ भेक्टरहरू र त्यसको डट प्रोडक्ट निकाल्न छ भने आईले आईलाई मल्टिप्लाई गर्ने, जेले जेले मल्टिप्लाई गर्ने। मानव ए भेक्टर इज इक्वल टु -i क्याप प्लस 4j क्याप प्लस 2k क्याप दिएको छ। बी भेक्टर दिएको छ -3i क्याप प्लस 4j क्याप प्लस 3
के क्याप भनेर दिएको छ। हो भने ए भेक्टर र बी भेक्टरको डट प्रोडक्ट निकाल भनेर के गर्ने, आई को आईसँग मल्टिप्लाई गर्ने, जे को जेसँग, के को केसँग, ठिक छ। सो -1 इन्टु -3 3 भयो, प्लस 4 इन्टु 4 16 भयो, 2 इन्टु 3 6 भयो। सो टोटल कति हुन्छ 16 + 6 24, 24 + 3 27। सो ए भेक्टर डट बी भेक्टर आयो 27, ठिक छ। यो कसरी आएको, यो कसरी आएको, तपाईले यसलाई छुट्याएर गर्नु, 2i क्याप इन्टु -2 मा मल्टिप्लाई गर्नु, त्यसपछि 5 मा मल्टिप्लाई गर्नु एकचोटि, त्यसपछि 3 ले यसलाई मल्टिप्लाई गर्नु, 3 ले 5 ले मल्टिप्लाई गर्नु। यही कन्सेप्ट लगाएर तपाईको 0 हुन्छ। जस्तै मानौँ ए भेक्टर हामीले दिएको छ, ए भेक्टर दिएको छ -2i क्याप र बी भेक्टर हामीले दिएको छ -3i क्याप प्लस 4j क्याप भनेर। अब 2i क्याप छ, -2i क्याप छ, यसलाई प्लस 0j क्याप लेख्न मिल्छ, ठिक छ। यदि -2i क्याप मात्र दिएको छ भने त्यसलाई 0 पनि लेख्न मिल्छ, त्यसमा 0j क्याप, यानी के कपको डिरेक्सनमा कुनै कम्पोनेन्ट छैन, 0j क्याप लेखे। सो ए भेक्टर डट बी भेक्टर निकाल्नु छ। सो -2i भेक्टर प्लस 0j भेक्टर डट -3i भेक्टर प्लस 4j भेक्टर, ठिक छ। हामीले छुट्यायौँ यसलाई, जसरी अल्जेब्रामा हामीले मल्टिप्लाई गर्थ्यौँ त्यसरी नै आई क्याप, सरी यो भेक्टर मैले दिएको छु, यहाँ के क्याप राख्नु होला, -3i क्याप प्लस 4j क्याप प्लस 0j क्याप डट, यहाँ डट राख्न नबिर्सिनु होला, -3i क्याप प्लस 4j क्याप, यसरी राख्न मिल्छ। मल्टिप्लाई गर्नु, -2 इन्टु -3 -2 इन्टु -3 6, आई क्याप इन्टु आई क्याप, आई क्याप इन्टु आई क्याप के हुन्छ, डट प्रोडक्टमा आई क्याप इन्टु आई क्याप के हुन्छ, आई क्याप इन्टु आई क्याप हामीले यहाँ निकालेको थियौँ, आई क्याप इन्टु आई क्याप 1 हुन्छ र आई क्याप इन्टु जे, जे इन्टु के इन्टु आई 0 हुन्छ। सो आई क्याप इन्टु आई क्याप 1 हुन्छ, सो 6 इन्टु 1 भयो। त्यसै गरी -2 इन्टु 4 -8 र आई इन्टु जे भनेको के हुन्छ 0 भयो। त्यसै गरी 0 ले मल्टिप्लाई गर्ने, 0 इन्टु -3 0 इन्टु -3 अनि जे क्याप इन्टु आई क्याप 0 नै हुन्छ। त्यसै गरी 0 इन्टु जे प्लस 4k प्लस 0 इन्टु 4 र जे इन्टु जे 1 हुन्छ। सो सिम्पली कति आयो 6 इन्टु 1 6। यही कन्सेप्ट यहाँ युज गरौँ, मैले जे भनेको थिएँ आईकोले मल्टिप्लाई गर्ने भने ए भेक्टर डट बी भेक्टर इज इक्वल टू आईकोले मल्टिप्लाई गरौँ, -2 इन्टु -3 6, त्यसै गरी 0 ले 4 लाई 0, कति आयो 6, हेर्नु त्यही कुरा आयो। सो डिरेक्टली आईको कोफिसियन्टले आईकोले मल्टिप्लाई गर्ने, जे तिरको कम्पोनेन्टले जेले मल्टिप्लाई गर्ने, बुझ्नुभयो। यसैले हामीले डट प्रोडक्ट दिन्छ। अब डट प्रोडक्ट आयो, मानौँ तपाईलाई दुईटा भेक्टर दिएको छ, ए भेक्टर इज इक्वल टू 2i भेक्टर प्लस 3j भेक्टर, बी भेक्टर इज इक्वल टू -1i भेक्टर प्लस 4j भेक्टर। अब तपाईलाई सोध्यो ए भेक्टर र बी भेक्टरको बिचको एंगल कति हुन्छ त, ए भेक्टर र बी भेक्टर बिचको एंगल सोध्यो तपाईले। सो ए भेक्टर र बी भेक्टर बिचको एंगल निकाल्नु छ, हामीलाई के थाहा छ, ए भेक्टर डट बी भेक्टर भनेको के हुन्छ, mod अफ ए भेक्टर मैग्निट्यूड अफ बी भेक्टर इन्टु कस अफ एंगल बिट्विन देम कस थीटा। हामीलाई यही थीटा चाहियो। सो कसरी निकाल्न मिल्छ, थीटा कस थीटा इज इक्वल टू ए भेक्टर डट बी भेक्टर डिवाइड बाई mod अफ ए भेक्टर टू mod अफ बी भेक्टर। यो फर्मुला लगाएर हामीले एंगल निकाल्न मिल्छ। सो यो दुईटाको बिचमा एंगल कसरी निकाल्ने, पहिला ए भेक्टर डट बी भेक्टर निकाल्ने, ए भेक्टर डट बी भेक्टर कसरी निकाल्ने, -2 इन्टु 1 -2 3 इन्टु 4 3 4 12 इज इक्वल टू कति आयो 10 आयो। त्यसै गरी mod अफ ए भेक्टर, ए को मैग्निट्यूड कसरी निकाल्ने, √2 स्क्वायर प्लस 3 स्क्वायर, √2 स्क्वायर प्लस 3 स्क्वायर, कार्टेसियनमा हामीले त्यसरी नै निकाल्थ्यौँ, 2 स्क्वायर प्लस 3 स्क्वायर कति आउँछ 4 4 प्लस 9 13 √13 आयो। त्यसै गरी बी भेक्टरको मैग्निट्यूड √1 को स्क्वायर प्लस 4 स्क्वायर, 1 प्लस 4 स्क्वायर भनेको 16 √17 आयो। सो कस थीटा कति आउँछ, यिनी दुईटाको बिचमा एंगल कस थीटा इज इक्वल टू ए भेक्टर डट बी भेक्टर कति आयो 10 डिवाइड बाई mod अफ ए भेक्टर आयो √13
इन्टु √17। यो क्याल्कुलेटरमा राख्नुहुन्छ भने हामीसँग यहाँ थीटा आउँछ। कस इन्भर्स गरेर हामीले थीटा निकाल्न सकिन्छ। यसरी हामीले एंगल पनि निकाल्न सकिन्छ डट प्रोडक्टमा। अब डट प्रोडक्टको केही प्रपर्टिजहरू हेरौँ। प्रपर्टिज पहिलो कम्युटेटिभ। डट प्रोडक्ट के हुन्छ? कम्युटेटिभ हुन्छ। कम्युटेटिभ भन्नाले ए भेक्टर डट बी भेक्टर गर्नु र बी भेक्टर डट ए भेक्टर गर्नु सेम रिजल्ट दिन्छ हामीलाई, किनभने ए भेक्टर डट बी भेक्टरले स्केलर दिन्छ, बी भेक्टर डट ए भेक्टरले पनि स्केलर दिन्छ। सो यिनी दुईटाले सेम भ्यालु दिन्छ हामीलाई। ठिक छ, अर्डरले फरक पर्दैन। हामीले ए भेक्टर डट बी भेक्टर गर्नु या बी भेक्टर डट ए भेक्टर गर्नु कुरा सेम नै हुन्छ। बुझ्नुभयो? यो त कम्युटेटिभ ल। अर्को छ हामीसँग डिस्ट्रिब्युटिभ। डिस्ट्रिब्युटिभ यसले के भन्छ? ए भेक्टर मल्टिप्लाइड बाई ए भेक्टर डट बी भेक्टर प्लस सी भेक्टर गर्नु। यो भनेको हामीले यसलाई डिस्ट्रिब्युट गर्न सकिन्छ। ए भेक्टरले एक अर्कालाई मल्टिप्लाई गर्न सकिन्छ। ए भेक्टर डट बी भेक्टर प्लस ए भेक्टर डट सी भेक्टर। ठिक छ, यसरी पनि हामीले लेख्न मिल्छ, यसलाई डिस्ट्रिब्युट गर्न मिल्छ। सो डिस्ट्रिब्युटिभ लले फलो गर्छ। ठिक छ, अर्को एउटा प्रपर्टी हेरौँ। ए भेक्टरको आफूसँगै डट प्रोडक्ट यसले के दिन्छ? ए को म्याग्निट्युडको स्क्वायर दिन्छ। यो भनेको के हो? जस्तै ए भेक्टर डट ए भेक्टर भनेको के हुन्छ? ए भेक्टर डट ए भेक्टर भनेको मोड अफ ए इन्टु कस अफ थीटा बिट्विन ए। थीटा बिट्विन ए भेक्टर एन्ड ए भेक्टर कति हुन्छ? 0 हुन्छ। सो कस 0 भनेको 1 हुन्छ। सो मोड अफ ए भेक्टरको स्क्वायर दियो। त्यही कुरा यहाँ लेखेको छ। ठिक छ, सो दुईटा भेक्टर कुनै पनि भेक्टरको आफैसँगै डट प्रोडक्ट गर्यो भने त्यसको म्याग्निट्युडको स्क्वायर आउँछ। यो थियो हाम्रो केही प्रपर्टिजहरू स्केलर प्रोडक्टको। स्केलर प्रोडक्टको फिजिकल मिनिङ के हो? मानौँ स्केलर प्रोडक्ट भने ए भेक्टर दिएको छ यतातिर र बी भेक्टर यतातिर दिएको छ। ए भेक्टर सरी यसरी बनाऊँ यसलाई। यहाँ ए भेक्टर दिएको छ, ए भेक्टर दिएको छ र यतातिर बी भेक्टर दिएको छ। तपाईलाई एंगल तिनी दुईटाको बिचमा दिएको छ थीटा। अब यसको फिजिकल मिनिङ के हो त? ए भेक्टर डट बी भेक्टरको फिजिकल मिनिङ के हो? ए भेक्टर डट बी भेक्टर भनेको के हुन्छ? मोड अफ ए मोड अफ बी कस थीटा हुन्छ। मोड अफ ए लाई मैले छुट्टै राखौँ र मोड अफ बी कस थीटा भनेको के हुन्छ त? मोड अफ बी कस थीटा भनेको के हो? मोड अफ बी कस थीटा भनेको बी को ए को एलोङ कम्पोनेन्ट हो। बी को ए डिरेक्सनमा कम्पोनेन्ट निकाल्नु पर्यो भने बी कस थीटा हुन्छ कि नै? बी कस थीटा हुन्छ। ठिक छ, सो बी कस थीटा भनेको ए को डिरेक्सनमा बी को कम्पोनेन्ट। सो मोड अफ ए इन्टु मोड अफ बी कस थीटा। यसलाई के लेख्न मिल्छ? मोड अफ ए इन्टु कम्पोनेन्ट अफ बी अलङ ए। ठिक छ, यसरी लेख्न मिल्छ हामीले। सो ए भेक्टर डट बी भेक्टर भनेको के हो? म्याग्निट्युड अफ ए भेक्टर मल्टिप्लाइड बाई कम्पोनेन्ट अफ बी अलङ ए भेक्टर। बी को कम्पोनेन्ट ए भेक्टरको अलङ। सो हामीले यो दुईटालाई मल्टिप्लाई गरिरहौँ। ठिक छ, यसको म्याग्निट्युड र बी कस थीटालाई मल्टिप्लाई गरिरहौँ। यसलाई हामीले यसरी पनि लेख्न मिल्छ, मोड अफ बी इन्टु कम्पोनेन्ट अफ ए अलङ बी। कसरी? यो ए भेक्टर दिएको छ, यो बी भेक्टर दिएको छ। हामीले बी लाई रिजल्भ नगरेर ए लाई पनि रिजल्भ गर्न मिल्छ यसरी। यो भनेको पनि के दिन्छ? ए कस थीटा दिन्छ। यसले पनि ए कस थीटा दिन्छ। सो मोड अफ बी इन्टु ए कस थीटा पनि ए भेक्टर डट बी भेक्टरलाई नै रिप्रेजेन्ट गर्छ। सो ए भेक्टर डट बी भेक्टर के हुन्छ? यसलाई ए कस थीटा इन्टु बी पनि लेख्न मिल्छ, इन्टु बी। यो भनेको एबी कस थीटा भयो। यही फर्मुला हो हामीसँग आएको। ठिक छ, सो यो थियो हाम्रो फिजिकल मिनिङ। फिजिकल मिनिङ के हो? ए भेक्टर डट बी भेक्टर भनेको कुनै पनि दुईटा भेक्टरको डट प्रोडक्ट भनेको एउटा भेक्टरको म्याग्निट्युड मल्टिप्लाइड बाई अर्को भेक्टरको म्याग्निट्युड इन द डिरेक्सन अफ अदर भेक्टर। ठिक छ, त्यो भनेको हाम्रो डट प्रोडक्टको फिजिकल मिनिङ हुन्छ। यो हाम्रो डट प्रोडक्ट थियो। अर्को हामीसँग प्रोडक्ट छ स्केलर प्रोडक्ट।
स्केलर प्रोडक्ट। अब सरी भेक्टर प्रोडक्ट। अब हामीले अघि के थियो, हामीले भेक्टर र भेक्टरलाई मल्टिप्लाई गरेर स्केलर क्वान्टिटी दिइरहेको थियो। अब यदि भेक्टर र भेक्टरको प्रोडक्टले भेक्टर र भेक्टरलाई मल्टिप्लाई गरेर यदि भेक्टर क्वान्टिटी दिन्छ भने यसलाई हामीले भेक्टर प्रोडक्ट भनिन्छ। इक्जाम्पल हेर्ने हो भने जस्तै हामीसँग टर्कको फर्मुला छ, टर्क इज इक्वल टु डिस्प्लेसमेन्ट आर भेक्टर र फोर्स भेक्टर। अब टर्क भनेको के हो, भेक्टर क्वान्टिटी हो, सबलाई थाहा एक्सियल भेक्टर हो। टर्क भनेको भेक्टर क्वान्टिटी हो, आर पनि भेक्टर क्वान्टिटी हो। आर भनेको डिस्प्लेसमेन्ट अफ फोर्स फ्रम द एक्सिस अफ रोटेसन। ठिक छ, यो एक्सिस अफ रोटेसन छ भने यहाँ फोर्स यदि लगाइरहौँ भने हामीले फोर्स ए भेक्टर। सो यो हाम्रो आर भेक्टर हुन जान्थ्यो, आर भेक्टर। सो आर भेक्टर भनेको डिस्प्लेसमेन्ट अफ एफ फ्रम द एक्सिस अफ रोटेसन। ठिक छ, एक्सिस अफ रोटेसनको अबाउटमा डिस्प्लेसमेन्ट आरको। सो यो पनि भेक्टर क्वान्टिटी हो, यो पनि भेक्टर क्वान्टिटी हो, दुईटै भेक्टर क्वान्टिटी हो। अब यो दुईटा भेक्टर क्वान्टिटीलाई मल्टिप्लाई गरेर हामीलाई भेक्टर चाहियो भने पक्कै पनि यहाँ बिचमा के हुन्छ, भेक्टर प्रोडक्ट हुन्छ। भेक्टर प्रोडक्टलाई हामीले रिप्रेजेन्ट गर्छौँ यो क्रस अपरेटरले, यसलाई क्रस भनिन्छ। यसलाई रिड कसरी गर्ने, आर भेक्टर क्रस एफ भेक्टर इज इक्वल टु टाउ भेक्टर। ठिक छ, के दियो, दुईटा भेक्टर यदि मल्टिप्लाई गरेर भेक्टर आउँछ भने त्यो भेक्टरलाई हामीले भेक्टर प्रोडक्ट, त्यो प्रोडक्टलाई हामीले भेक्टर प्रोडक्ट भनिन्छ। ठिक छ, सो यो भयो हाम्रो भेक्टर प्रोडक्ट। अब भेक्टर प्रोडक्टको फर्मुला के हो, भेक्टर प्रोडक्ट मानौँ ए भेक्टर डट बी भेक्टर दिएको छ। यसरी ए भेक्टर छ, अर्को बी भेक्टर छ, ए भेक्टर छ, बी भेक्टर छ। ठिक छ, अब यसको क्रस प्रोडक्ट गर्नु छ हामीलाई भन्यो ए भेक्टर क्रस बी भेक्टर कति हुन्छ त। सो यसको फर्मुला छ मोड अफ ए भेक्टर मोड अफ बी भेक्टर साइन अफ एङ्गल बिट्विन टु भेक्टर्स र एउटा एक्स्ट्रा क्वान्टिटी आउँछ जसलाई भनिन्छ एन क्याप। अब हेर्नु, यो जुन क्वान्टिटी हेर्नुभएको छ यो भनेको म्याग्निच्युड हो र यो भनेको डिरेक्सन हो ए भेक्टर क्रस बी भेक्टरको। किनभने ए भेक्टर क्रस बी भेक्टरले के दिनुपर्छ, भेक्टर दिनुपर्छ। भेक्टर भनेको के हुन्छ, म्याग्निच्युड मल्टिप्लाइड बाई डिरेक्सन हुन्छ। अब यो भनेको म्याग्निच्युड त भइहाल्यो, यसलाई एउटा डिरेक्सन पनि चाहियो किनभने भेक्टर क्वान्टिटी छ। सो यसलाई डिरेक्सन कसले दिन्छ, यो युनिट भेक्टरले दिन्छ। एन क्याप इज अ युनिट भेक्टर perpendicular to plane containing A vector and B vector। अब यसको मिनिङ के हो त, ए भेक्टर र ए बी साइन थीटा भनेको यसको म्याग्निच्युड भयो, यो सब तपाईले बुझ्नुभयो। एन क्यापले के दिन्छ, युनिट भेक्टर हो, यसको डिरेक्सन के हुन्छ, एबी जुन प्लेनमा छ त्यसको परपेन्डिकुलर हुन्छ। मानौँ एबी यसरी यो प्लेनमा यसरी एबी छ, एबी यसरी छ, यो कपीको प्लेनमा छ भने ए भेक्टर क्रस बी भेक्टरले जुन भेक्टर दिन्छ त्यो कतातिर हुन्छ, यसरी परपेन्डिकुलर हुन्छ, यसरी परपेन्डिकुलर हुन्छ, यो प्लेनको परपेन्डिकुलर हुन्छ। जुन प्लेनमा ए र बी छन् त्यो प्लेनसँग परपेन्डिकुलर हुन्छ, यानि ए र बी दुवैसँग परपेन्डिकुलर हुन्छ यसरी भेक्टर। मानौँ यसरी यो प्लेनमा छ, यहाँ ए छ यसरी र यो बी छ यसरी। सो यो प्लेनमा छ यसरी, यो प्लेनमा छ भने ए क्रस बी कसरी हुन्छ, ए क्रस बी यसरी यिनी दुईटैसँग परपेन्डिकुलर हुन जान्छ यसरी। यो दुईटा एउटा प्लेनमा छ, यो प्लेनमा छ, यो प्लेनमा। ठिक छ, यो प्लेनमा छ भने ए क्रस बी कसरी हुन्छ, यसरी यिनी दुईटैसँग परपेन्डिकुलर। ठिक छ, अब परपेन्डिकुलर भन्नाले यसरी पनि जान सक्छ भेक्टर, यतातिर पनि हुन सक्छ, यतातिर फर्किन सक्छ, अथवा यसरी यतातिर पनि फर्किन सक्छ, यसरी यतातिर पनि फर्किन सक्छ। जस्तै यो भेक्टर यसरी माथि पनि जान सक्छ अथवा यसरी तल पनि जान सक्छ। अब कुन डिरेक्सन लिने त, कसरी डिटरमाइन गर्ने कुन डिरेक्सनमा जान्छ भनेर। सो यो डिटरमाइन गर्नलाई हामीले यो पाम लिने। ठिक छ, पामलाई अब ए भेक्टर क्रस बी भेक्टर निकाल्न भने ए भेक्टर क्रस बी भेक्टर। सो पहिला ए भेक्टर छ, ए भेक्टरमा राख्ने यसरी पामलाई ए भेक्टरमा राखियो। ठिक छ, ए भेक्टरमा राख्ने र
बी भेक्टरतिर कर्ल गर्ने, यसरी कर्ल गर्ने, यसरी कर्ल गर्ने आफ्नो चारवटा फिङ्गरलाई। ठिक छ, कर्ल गर्दाखेरि हाम्रो यो थम्बले जतातिर पोइन्ट गर्छ त्यो भनेको ए भेक्टर र बी भेक्टरको डिरेक्सन हुन्छ। सो जस्तै यहाँ छ, यो कपीको प्लेन छ। ठिक छ, अब ए भेक्टर क्रस बी भेक्टर निकाल्नु छ। ए भेक्टर र बी भेक्टरतिर ए भेक्टरलाई बी भेक्टरतिर कर्ल गर्ने, यसरी कर्ल गरे कतातिर गयो, यसरी माथि पोइन्ट गयो। सो हाम्रो जुन रिजल्टेन्ट ए भेक्टर क्रस बी भेक्टर के हुन्छ, यसरी परपेन्डिकुलर हुन्छ। ए भेक्टर क्रस बी भेक्टर यसरी हुन्छ। ठिक छ, मानम बी भेक्टर क्रस ए भेक्टर भनेको भए, बी भेक्टर क्रस ए भेक्टर भनेको भए अब कसरी राख्थ्यौँ हामीले, पाम बीमा राख्न पर्यो। बीमा राख्यौँ यसरी पाम, र एतिर कर्ल गर्ने, बी भेक्टर क्रस ए भेक्टर एतिर कर्ल गर्ने। एतिर कर्ल गर्दा हाम्रो थम्ब कतातिर पोइन्ट गर्यो, तलतिर, यसरी तलतिर पोइन्ट गर्यो। सो हाम्रो बी भेक्टर क्रस ए भेक्टर कसरी हुन्छ, यसरी तलतिर जान्थ्यो। ठिक छ, यो भनेको के हो, यो एउटा प्लेनमा छ र यो दुवै त्यो प्लेनको परपेन्डिकुलर छन्। बुझ्नुभयो? अर्को तरिका के छ, यसरी कर्ल गर्न नबुझ्नुभयो भने तपाईले स्क्रू रुल लगाउन सक्नुहुन्छ। स्क्रू रुल जस्तै एउटा स्क्रू राख्ने, यहाँ जहाँ कनेक्सन पोइन्ट छ त्यसमा एउटा स्क्रू राख्ने। ठिक छ, स्क्रू राख्ने। अब ए क्रस बी भने हो, ए क्रस बी। सो ए देखि बी तिर स्क्रूलाई घुमाउने, एतिर बी, ए देखि बी तिर। अब एतिर बी, ए देखि बी तिर घुमाउँदा स्क्रू बाहिर आउँछ कि भित्र जान्छ, त्यसले हामीलाई डिरेक्सन दिन्छ। अब यदि स्क्रू एन्टी क्लकवाइज घुम्छ भने, एन्टी क्लकवाइज घुम्छ, यसरी घुम्छ स्क्रू भने यसले आउटवर्ड दिन्छ, स्क्रू बाहिर आउँछ, स्क्रू खुल्छ। ठिक छ, एन्टी क्लकवाइज स्क्रूलाई घुमायो भने यसरी बाहिर निस्किन्छ स्क्रू। तपाईले गर्नुभयो होला, स्क्रू ड्राइभरले कुनै पनि स्क्रूलाई घुमाउनुहुन्छ एन्टी क्लकवाइज भने त्यो खुल्छ, त्यो बाहिर आउँछ। त्यसैगरी क्लकवाइज घुमाउनुहुन्छ यसरी भने इनवर्ड जान्छ। ठिक छ, सो ए क्रस बी निकाल्नु छ, ए क्रस बी। सो एमा स्क्रू मैले यो पोइन्टमा राखेँ, स्क्रू कनेक्सन पोइन्टमा, र ए देखि बी घुमाएँ। ए देखि बी घुमाउँदा यसरी, ए देखि बी घुमाउँदा यतातिर यसरी घुमाउँदा कतातिर घुम्यो, एन्टी क्लकवाइज घुम्दा कसरी आउँछ, माथि आउँछ, स्क्रू माथि आउँछ। एन्टी क्लकवाइज घुम्दा आउटवर्ड आउँछ, यानि माथितिर आउँछ। सो डिरेक्सन के भयो, यसरी माथि जाने भयो। ठिक छ, मानम बी क्रस ए निकाल्नु छ, बीमा राखेँ, एतिर घुमाएँ, बीमा राखेँ, एतिर यसरी टर्न गरेँ। ठिक छ, कसरी घुम्यो, क्लकवाइज घुमेपछि कसरी जान्छ, इनवर्ड जान्छ। सो यसरी तलतिर आयो। यसरी हामीले डिरेक्सन दिन मिल्छ। बुझ्नुभयो? सो ए भेक्टर क्रस बी भेक्टरले के दियो, म्याग्निट्युड मल्टिप्लाइड बाई डिरेक्सन। सो एउटा भेक्टर क्वान्टिटी दियो। यो डिरेक्सन भनेको के हो, ए र बी जुन प्लेनमा छ त्यसको ठ्याक्कै परपेन्डिकुलर। ए र बी मानम यो दुईटा प्लेन छ, यो दुईटा ए र बी छ, ए र बी भेक्टर यसरी छन्। ठिक छ, अब भने तपाईलाई ए भेक्टर क्रस बी भेक्टर कुन हुन्छ, यो ए भेक्टर हो, यो बी भेक्टर हो। ए क्रस बी को डिरेक्सन के हुन्छ। सो के गर्ने, स्क्रू राख्ने, यहाँ स्क्रू राखेँ। अब ए देखि बी तिर घुमाउने, ए देखि बी तिर घुमाउँदा एन्टी क्लकवाइज घुम्यो, यसरी स्क्रू बाहिर आयो। सो ए क्रस बी कसरी हुन्छ, यसको यसरी हुन्छ। यो हुन्छ यसको डिरेक्सन, यसरी परपेन्डिकुलर। यो प्लेन छ भने यो प्लेनको परपेन्डिकुलर। बी क्रस ए कसरी हुन्छ, बी देखि एमा घुमाउने, बी देखि एतिर घुमाउने, क्लकवाइज घुम्यो, भित्रतिर गयो। सो यसरी तलतिर जान्छ, तलतिर हुन्छ डिरेक्सन, यसरी बी क्रस ए। सो यो थियो हाम्रो क्रस प्रोडक्टको म्याग्निट्युड सोध्यो भने, म्याग्निट्युड मात्र सोध्यो भने ए क्रस बी इज इक्वल टु ए बी साइन थीटा। यो हाम्रो म्याग्निट्युड भयो क्रस प्रोडक्टको। र डिरेक्सन सोध्यो भने एन क्याप, डिरेक्सन भनेको एन क्याप हुन्छ। अब मानम थीटा इज इक्वल टु 0 छ, दुईटा भेक्टरमा थीटा इज इक्वल टु 0 छ भने, यानी 0 भनेको प्यारलल छ। सो ए भेक्टर क्रस बी भेक्टर कति हुन्छ त, थीटा इज इक्वल टु 0 छ भने साइन थीटा के हुन्छ, साइन 0 डिग्री 0 हुन्छ। सो ए क्रस बी भनेको 0 हुन जान्छ। सो यदि दुईटा भेक्टर प्यारलल छ भने तिनी दुईटाको क्रस प्रोडक्ट 0 हुन्छ सधैँ। क्रस प्रोडक्ट म्याग्निट्युड है त, म्याग्निट्युड सधैँ 0 हुन्छ। अब कसैले भन्यो अब ए क्रस बी कति हुन्छ त, ए क्रस बी भेक्टर यो भनेको 0 भेक्टर हुन जान्छ।
मैले तपाईँलाई भनेको थिएँ हामीले एउटा नल भेक्टर भनेर पढेको थियौँ हामीले फर्स्ट क्लासमा। नल भेक्टरको काम यही हो, जब ए भेक्टर क्रस बी भेक्टरले के दिनुपर्ने हो, भेक्टर मात्र दिनुपर्ने हो। अब ए भेक्टर क्रस बी भेक्टर 0 लेख्यो भने यो त म्याग्निट्युड मात्र रिप्रेजेन्ट गर्यो, डिरेक्सन रिप्रेजेन्ट गरेन, किनभने भेक्टर क्वान्टिटी दिँदा भने डिरेक्सन पनि दिन पर्यो। सो हामीले 0 भेक्टर लेख्छौँ। सो म्याग्निट्युड मात्र याद राख्नु, यदि थीटा 0 छ भने ए भेक्टर क्रस बी भेक्टरको म्याग्निट्युड 0 हुन्छ। त्यसै गरी 180 छ भने पनि 0 हुन्छ, 180 छ भने पनि साइन 180 0 हुन्छ। सो ए भेक्टर क्रस बी भेक्टर 0 हुन्छ। त्यसै गरी थीटा इज इक्वल टु 90 डिग्री छ भने, मानौँ दुईवटा भेक्टर परपेन्डिकुलर छ, दुईवटा भेक्टर परपेन्डिकुलर छ भने म्याग्निट्युड अफ ए भेक्टर क्रस बी भेक्टर कसरी हुन्छ, साइन 90 के हुन्छ 1। सो मोड अफ ए इन्टु मोड अफ बी, यो म्याग्निट्युडको मात्र कुरा गरेको, त्यसैले एन क्याप आएन अहिले। सो मोड अफ ए इन्टु मोड अफ बी, यो भनेको म्याक्सिमम भ्यालु, म्याक्सिमम। सो ए क्रस बीले म्याक्सिमम भ्यालु कब दिन्छ, जब दुईवटा भेक्टर 90 डिग्रीमा हुन्छ। डट प्रोडक्टमा के हुन्थ्यो, जब दुईवटा भेक्टर 0 अथवा 180 मा हुन्थ्यो तब म्याक्सिमम भ्यालु दिन्थ्यो। तर स्केलर प्रोडक्टमा भेक्टर प्रोडक्टमा यदि 90 डिग्री छ भने तब हामीले म्याक्सिमम भ्यालु पाउँछौँ, 0 र 180 मा 0 पाउँछौँ। डट प्रोडक्टमा 90 डिग्रीमा 0 हुन्थ्यो, बुझ्नुभयो। सो यसरी हामीले म्याग्निट्युड निकाल्न सक्छौँ, ठिक छ। अब मानौँ भेक्टर प्रोडक्ट कसरी गर्ने त, मानौँ ए भेक्टर अर्थोगोनल, पहिला हेरौँ अर्थोगोनल भेक्टर्स, अर्थोगोनल युनिट भेक्टर्स। अर्थोगोनल युनिट भेक्टर्स हामीसँग के छ, आइजेके। अब अर्थोगोनल युनिट भेक्टर्स हामीले डट प्रोडक्टमा अर्थोगोनल युनिट भेक्टर गर्दाखेरि, डट प्रोडक्ट गर्दाखेरि युनिट भेक्टरको आई इन्टु जे गर्दाखेरि, आई डट जे गर्दाखेरि 0 हुन्थ्यो, जे डट के गर्दाखेरि 0 हुन्थ्यो। यहाँ ठ्याक्कै उल्टो हुन्छ, यहाँ आई डट जे गर्दाखेरि 0 हुँदैन, बरु आई इन्टु आई गर्दाखेरि 0 हुन्छ। सो आई क्याप डट आई क्याप इज इक्वल टु 0 हुन्छ, जे क्याप डट जे क्याप इज इक्वल टु 0 हुन्छ, के क्याप डट के क्याप इज इक्वल टु 0 हुन्छ। किन 0 भयो, किनभने आई र आईको बिचमा एङ्गल कति छ, 0 छ। सो साइन 0 0 हुन जान्छ, जे 0 हुन्छ, के 0 हुन्छ। अब आई डट जे कति हुन्छ त, आई डट जे इज इक्वल टु के क्याप हुन्छ, जे डट के क्याप इज इक्वल टु आई क्याप हुन्छ, र के क्याप डट आई क्याप इज इक्वल टु जे क्याप हुन्छ। यो कसरी आयो त, हेर्नु, आई क्याप एक्सतिर हुन्छ, जे क्याप वाइतिर हुन्छ, ठिक छ। यो एक्स छ, यो वाइ छ। अब आई सरी यो डट होइन, यो क्रस, यहाँ क्रस राख्नु, आई क्रस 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 क्रस, ठिक छ। अब आई क्रस जे गर्नु छ, आई क्रस जे गर्नु, आई क्रस जे गर्नलाई के गर्ने, आईमा राख्ने, यो पोइन्टमा राख्ने, ठिक छ, टेल टु टेल कन्ट्याक्ट पोइन्टमा, र आई क्रस जे छ। सो आईदेखि जेतिर स्क्रुलाई घुमाउने, आईदेखि जेतिर मैले स्क्रुलाई घुमाएँ, आईदेखि जेतिर स्क्रुलाई घुमाउँदाखेरि कसरी घुम्यो, एन्टी क्लकवाइज घुम्यो। एन्टी क्लकवाइज भनेको यसरी आउटवर्ड आयो, यसरी आउटवर्ड आउनु भनेको के हो, यो जेड एक्सिसको एलोङ आइरह, ठिक छ। यो एक्स यता हुन्छ, वाइ यता हुन्छ, यो जेड एक्सिसको एलोङ आइरह। जेड एक्सिसको एलोङ आउनु भनेको कुन भेक्टर हो, के भेक्टर हो, ठिक छ। त्यसै गरी जे क्रस के छ, जेदेखि मैले जे यता छ र हाम्रो जेड एक्सिस यता छ, के क्याप यता छ, जे क्याप यता छ। सो जे क्रस के गर्न छ, हामीले यसरी कल गर्छौँ, यसरी कल गऱ्यौँ, जे क्रस के, जे यता छ, के यता छ। सो जे क्रस के गर्दाखेरि यता एक्स डिरेक्सनतिर पोइन्ट गर्यो, सो आई क्याप आयो, ठिक छ। त्यसरी नै यो पनि गर्न सक्नुहुन्छ, यो ठ्याक्कै यसरी याद राख्दा हुन्छ। अब उल्टो भयो भने के हुन्छ, उल्टो जस्तै जे क्रस आई भयो भने माइनस के क्याप हुन्छ। यसलाई कसरी याद राख्ने, यसरी एउटा याद राख्नु, आई क्याप यहाँ राख्नु, जे क्याप यहाँ राख्नु, के क्याप यहाँ राख्नु, ठिक छ। आई क्रस जे गर्दाखेरि हाम्रो के क्याप आउँछ, ठिक छ। आई क्रस जे गर्दाखेरि के क्याप आउँछ, के क्रस आई गर्दाखेरि जे क्याप आउँछ, ठिक छ। यसरी क्लकवाइज हेर्दाखेरि हाम्रो पोजिटिभ हुन्छ, र आई जे के। यदि एन्टी क्लकवाइज हिँड्यो भने एन्टी क्लकवाइज, यसरी एन्टी क्लकवाइज, यसरी एन्टी क्लकवाइज, एन्टी क्लकवाइज हिँड्यो भने हाम्रो नेगेटिभ आउन जान्छ, नेगेटिभ। कस्तो, जे क्रस आई इज इक्वल टु माइनस के हुन्छ,
ठिक छ। यसरी एन्टी क्लकवाइज घुमेर जे क्रस आई इज इक्वल टु माइनस के हुन्छ, के क्रस जे इज इक्वल टु माइनस आई हुन्छ। ठिक छ, के क्रस जे इज इक्वल टु माइनस आई, जे क्रस आई इज इक्वल टु माइनस के, आई क्रस के इज इक्वल टु माइनस जे। क्लकवाइज हेऱ्यौँ, आई क्रस जे इज इक्वल टु के क्रस आई इज इक्वल टु जे। ठिक छ, जे क्रस के इज इक्वल टु आई। ठिक छ, सो यसरी याद राख्न सक्नुहुन्छ तपाईँले। ठिक छ, आफैसँग क्रस प्रोडक्ट गऱ्यो भने 0 हुन्छ, उता डट प्रोडक्टमा के हुन्थ्यो, डट प्रोडक्टमा यो 0 हुन्थ्यो। यसरी एक अर्कासँग डट प्रोडक्ट गर्दाखेरि 0 हुन्थ्यो र आफैसँग गर्दाखेरि 1 हुन्थ्यो। यहाँ आफैसँग गर्दाखेरि 0 हुन्छ र अर्कोसँग गर्दाखेरि अर्को युनिट भेक्टर दिन्छ, यसले नेक्स्ट युनिट भेक्टर दिन्छ। ठिक छ, सो यो त्यो अर्थोगोनल भेक्टर्स। अब मानौँ तपाईँले भन्यो ए भेक्टर दिएको छ ट्वाइस अफ आई भेक्टर प्लस 3 जे भेक्टर प्लस 4 के भेक्टर भनेको छ र बी भेक्टर दिएको छ 3 आई क्याप माइनस 4 जे क्याप प्लस 5 के क्याप। अब भन्यो यो दुईटाको क्रस प्रोडक्ट निकाल, ए भेक्टर क्रस बी भेक्टर निकाल। सो यो निकाल्नलाई हामीले के युज गर्न सक्छौँ, हामीले डिरेक्टली मल्टिप्लाई गर्न सक्छौँ। मल्टिप्लाई त्यही जसरी डट प्रोडक्टमा हामीले मल्टिप्लाई गर्थ्यौँ, यसमा आई को आईसँग मल्टिप्लाई गर्ने होइन, आई को आईसँग मल्टिप्लाई गर्यो भने हाम्रो 0 आउँछ। सो आई को आईसँग मल्टिप्लाई गर्ने होइन यसमा। ठिक छ, यसमा आई क्रस जेले के दिन्छ, आई क्रस केले माइनस जे दिन्छ। ठिक छ, त्यसरी मल्टिप्लाई गर्न सक्नुहुन्छ, बट त्यसरी धेरै हुन्छ। सो हामीले डिटर्मिनेन्ट मेथड युज गर्छौँ। यसरी हामीले के को डिटर्मिनेन्ट निकाल्ने, आई भेक्टर लेख्ने यहाँ जे क्याप, यहाँ आई क्याप, यहाँ के क्याप। ठिक छ, अब ए क्रस बी छ, यानी पहिला ए लेख्ने, ए को कोफिसिएन्टहरू लेख्ने 2 3 4, त्यसै गरी बी लास्टमा छ, बी को कोफिसिएन्ट लेख्ने 3 माइनस 4 5। अब तपाईँले के गर्ने, यसैको डिटर्मिनेन्ट निकाल्दियो। डिटर्मिनेन्ट निकाल्ने यसको एबाउटमा निकाल्नु होला, इजी हुन्छ तपाईँलाई। कसरी निकाल्ने, आई क्याप इन्टु आई को रो र कलमलाई छोप्ने जुन बच्छ त्यसको डिटर्मिनेन्ट 3 4 माइनस 4 5 माइनस जे क्याप जे को रो र कलमलाई छोपे र 2 4 3 5 डिटर्मिनेन्ट निकाल्न तपाईँले म्याथमा हेर्न सक्नुहुन्छ, मैले अहिले डाइरेक्ट गरेँ। प्लस के क्याप के र यसकोलाई छोप्यो मैले, के थियो के छ के बच्यो 2 3 3 माइनस 4, सो 2 3 3 माइनस 4 यसरी गर्न सक्नुहुन्छ। आई क्याप यो कति हुन्छ, यसको डिटर्मिनेन्ट 5 3 = 15 माइनस 4 × 4, सो 5 3 = 15 माइनस 4 × 4, सो प्लस 16। आई क्याप माइनस जे क्याप 5 2 = 10 माइनस 3 4 = 12, सो 10 माइनस 12 प्लस 4 2 = 8 सो माइनस 8 माइनस 3 3 = 9, सो माइनस 9। सो यहाँदेखि कति आउँछ 15 + 16 31 आई क्याप माइनस 10 माइनस 12 माइनस 2 माइनस प्लस, सो 2 जे क्याप माइनस 8 माइनस 9 16, सो माइनस 17 के क्याप। सो हाम्रो ए भेक्टर क्रस बी भेक्टर कति आयो, यो आयो। यसको हेर्नु त, यसको म्याग्निट्युड पनि छ र अर्को डिरेक्सन पनि छ, आई क्याप जे क्याप के क्याप डिरेक्सन पनि छ यसको। ठिक छ, सो यसले भेक्टर क्वान्टिटी दियो। मानौँ तपाईँलाई भन्यो यसको म्याग्निट्युड कति हुन्छ, ए भेक्टर क्रस बी भेक्टरको म्याग्निट्युड, सो सिम्पली यसको म्याग्निट्युड कति कसरी निकाल्ने, 31 स्क्वायर प्लस 2 स्क्वायर प्लस 17 स्क्वायर, यसरी गर्नुभयो भने तपाईँसँग म्याग्निट्युड पनि आउँछ यसको। बुझ्नुभयो, सो यसरी हामीले भेक्टर प्रोडक्ट गर्न मिल्छ। यो त हाम्रो भेक्टर प्रोडक्ट। यसको केही प्रपर्टिजहरू हेरौँ। प्रपर्टिज, यसले कम्युटेटिभ ल फलो गर्दैन, डज नट फलो कम्युटेटिभ ल। यसले कम्युटेटिभ ल फलो गर्दैन, मतलब ए भेक्टर क्रस बी भेक्टर लेख्नु र बी भेक्टर क्रस ए भेक्टर लेख्नु एउटै कुरा होइन, यो दुईटा इक्वल हुँदैन। यिनीहरू म्याग्निट्युडमा इक्वल हुन्छन्, म्याग्निट्युड यिनी दुईटाको सेम हुन्छ, म्याग्निट्युडमा यसरी इक्वल लेख्न मिल्छ। ठिक छ, म्याग्निट्युडमा यिनी दुईटा इक्वल लेख्न मिल्छ, बट यिनी दुईटा यसरी भेक्टर फर्ममा इक्वल लेख्न मिल्दैन। किनभने यिनी दुईटाले डिफ्रेन्ट डिरेक्सन दिइरहन्, ए भेक्टर क्रस बी भेक्टर र बी भेक्टर क्रस ए भेक्टरले डिफ्रेन्ट डिरेक्सन दिन्छन्। मैले यहाँ देखाएको थिएँ तपाईँलाई, ए भेक्टर क्रस बी भेक्टर गर्नु डिरेक्सन यसरी आउँछ, यसरी आयो। त्यसै गरी बी भेक्टर क्रस ए भेक्टर गर्नु डिरेक्सन यसरी आयो। सो डिरेक्सन फरक पर्ने बित्तिकै भेक्टर पनि इक्वल हुँदैन। दुईटा भेक्टरलाई इक्वल हुनलाई के चाहिन्छ, डिरेक्सन पनि सेम हुनु पर्यो
र अर्को म्याग्निच्युड पनि सेम हुन पर्यो। सो म्याग्निच्युड चाहिँ सेम हुन्छ। म्याग्निच्युड भनेको एबी साइन थीटा, पहिलो केसमा ए क्रस बीमा पनि एबी साइन थीटा हुन्छ, बी क्रस एमा पनि एबी साइन थीटा नै हुन्छ, ठिक छ। सो म्याग्निच्युड सेम हुन्छ बट डिरेक्सन फरक हुन्छ, द्याट्स वाइ कम्युटेटिभ ल यसले फलो गर्दैन, बुझ्नुभयो। अर्को डिस्ट्रिब्युटिभ ल फलो गर्छ, डिस्ट्रिब्युटिभ ल फलो गर्छ बट सेम अर्डरमा लेख्न पर्छ तपाईँले। ए भेक्टर क्रस बी भेक्टर प्लस सी भेक्टर छ भने हामीले यसलाई मल्टिप्लाई गर्न मिल्छ, भित्र मल्टिप्लाई गर्न मिल्छ बट सेम अर्डरमा राख्न पर्यो। ए भेक्टर क्रस बी भेक्टर प्लस ए भेक्टर क्रस सी भेक्टर। ए भेक्टर अगाडि थियो भने ए भेक्टर सधैँ अगाडि नै हुनपर्छ। मानव ए भेक्टर क्रस बी भेक्टर यो मल्टिप्लाई गर्न छ, तपाईँले लेखिदिनु भयो बी भेक्टर क्रस ए भेक्टर, यहाँ ए भेक्टर क्रस बी भेक्टर नलेखेर बी भेक्टर क्रस ए भेक्टर लेख्नुभयो। सो त्यो अर्डर चेन्ज भयो, सो त्यस्तो गर्न मिल्दैन, बुझ्नुभयो। सो सेम अर्डरमा राख्नुपर्छ। ए भेक्टर क्रस बी भेक्टर प्लस सी भेक्टर भनेको ए क्रस बी भेक्टर प्लस ए क्रस सी भेक्टर, सेम अर्डरमा राख्ने, ठिक छ। यो राम्रो डिस्ट्रिब्युटिभ ल। अर्को एउटा भेक्टरको आफैसँग क्रस प्रोडक्ट के हुन्छ, एउटा भेक्टरको आफैसँग क्रस प्रोडक्ट गर्यो भने त्यो जिरो भेक्टर हुन्छ, जिरो भेक्टर हुन्छ, म्याग्निच्युड जिरो हुन्छ। म्याग्निच्युड के हुन्छ, म्याग्निच्युड जिरो हुन्छ। उता डट प्रोडक्टमा आफैसँग डट प्रोडक्ट गर्दाखेरि म्याग्निच्युडको स्क्वायर हुन्थ्यो, ठिक छ, ए स्क्वायर हुन जान्थ्यो। यहाँ चाहिँ आफैसँग गऱ्यो भने जिरो हुन्छ। किन जिरो हुन्छ, ए भेक्टर र ए भेक्टरको बिचमा एङ्गल कति हुन्छ, 0 डिग्री हुन्छ। जिरो हुँदाखेरि त्यो फर्मुलामा राख्यो भने ए बी साइन थीटा, साइन 0 डिग्री भनेको 0 हुन्छ। सो यो 0 भयो, ठिक छ। सो कसैले सोध्यो ए भेक्टर क्रस ए भेक्टर के हुन्छ भने तपाईँले के लेख्ने, जिरो भेक्टर, भेक्टर भन्नु होला। जब भेक्टर र भेक्टरको मल्टिप्लाई गर्छौँ, क्रस प्रोडक्ट गर्छौँ भने भेक्टर आउँछ, सो जिरो भेक्टर आउँछ। म्याग्निच्युड सोध्यो भने 0 हुन्छ, ठिक छ, म्याग्निच्युड सोध्यो भने 0 हुन्छ। सो जिरो भेक्टर यसले आउटपुट दिन्छ। यदि एउटा भेक्टरलाई आफैसँग क्रस प्रोडक्ट गर्यो भने त्यसले जिरो भेक्टर दिन्छ। सो यो हाम्रो स्केलर प्रोडक्ट थियो। अब स्केलर प्रोडक्ट जस्तै स्केलर प्रोडक्टको एउटा अझै क्वेसन कहिले काहीँ सोध्छ, एरिया अफ प्यारेललोग्राम निकाल्न, एरिया अफ प्यारेललोग्राम, एरिया अफ प्यारेललोग्राम निकाल्न। सो यो हामीलाई प्यारेललोग्राम दिएको छ र यसको साइड हामीलाई भेक्टरले रिप्रेजेन्ट गरेर दिएको छ। मानौँ यो ए भेक्टरले रिप्रेजेन्ट गरेको छ एउटा साइडलाई, अर्को बी भेक्टरले रिप्रेजेन्ट गरेको छ, ठिक छ। यिनी दुईटाको बिचको एङ्गल छ थीटा। र हामीलाई भन्यो यो प्यारेललोग्रामको एरिया कति हुन्छ त्यो निकाल भनेर। हामीलाई यो प्यारेललोग्रामको एरिया निकाल्न भने त्यो कसरी गर्ने त। सो एरिया अफ प्यारेललोग्रामको फर्मुला हुन्छ, एरिया अफ प्यारेललोग्राम, यसको फर्मुला के हुन्छ, बेस मल्टिप्लाइड बाई हाइट, ठिक छ। बेस भनेको के हो, बेस यो भयो, यो मल्टिप्लाइड बाई हाइट, हाइट के हुन्छ, भर्टिकल, यो बेससँग पर्पेन्डिकुलर, यो बेससँग पर्पेन्डिकुलर आउने गरी यो जुन लेन्थ हुन्छ यो भनेको हाइट हुन्छ। सो बेस भनेको ए भेक्टर, ए भेक्टरको मोड म्याग्निच्युड राख्ने हो। सो ए भेक्टर मल्टिप्लाइड बाई हाइट, हाइट भनेको यो कति आउँछ, यो भनेको बी कस थीटा। यो यदि हेर्ने हो भने यो चाहिँ हुन्छ बी कस थीटा र यो कति हुन्छ, योसँग पर्पेन्डिकुलर यतातिर, यसलाई यतातिर यो पर्पेन्डिकुलरमा रिजल्भ गर्यो भने बी साइन थीटा हुन्छ, त्यो भनेकै यो भनेकै बी साइन थीटा हुन्छ, ठिक छ। सो यो कति भयो, बी भेक्टर इन्टु साइन थीटा, थीटा भनेको के हो, ए भेक्टर र बी भेक्टर बिचको एङ्गल। सो बेस इन्टु हाइट हुन्छ। अब यदि हेर्ने हो भने मोड अफ ए भेक्टर, मोड अफ बी भेक्टर र साइन थीटा भनेको के हुन्छ, यो भनेको ए भेक्टर क्रस बी भेक्टरको म्याग्निच्युड हो, ठिक छ। सो एरिया अफ प्यारेललोग्राम निकाल्न छ र दुईटा भेक्टरले साइड रिप्रेजेन्ट गरिरह भने हामीले के गर्ने, जस्ट तिनी दुईटाको क्रस प्रोडक्ट गर्ने र त्यसको म्याग्निच्युड लेखिदिने, त्यसले हामीलाई एरिया अफ प्यारेललोग्राम दिन्छ। जस्तै मानौँ यो जुन हामीले गरेको थियौँ, ए भेक्टर र बी भेक्टरले प्यारेललोग्रामको साइड रिप्रेजेन्ट गरिरह भने ए भेक्टर र बी भेक्टरले, सो भने त्यसको एरिया निकाल्न, एरिया अफ प्यारेललोग्राम के हुन्छ भने के गर्ने, ए भेक्टर क्रस बी भेक्टर गर्ने, ठिक छ। ए भेक्टर क्रस बी भेक्टर गरेर यसरी आउँछ र त्यसको एरिया के हुन्छ, यसको म्याग्निच्युड निकाल्ने, म्याग्निच्युड जुन आउँछ त्यही यसको एरिया हुन्छ,
बुझ्नुभयो। त्यसरी हामीले प्यारेललोग्रामको एरिया निकाल्न सकिन्छ। मानौँ प्यारेललोग्राम नभएर ट्रायंगलको रिप्रेजेन्ट गर्यो, ट्रायंगलको एरिया निकाल्न भन्यो, ए भेक्टर र बी भेक्टर छ, यसले एउटा ट्रायंगल बनाएको छ भने ट्रायंगलको एरिया के हुन्छ, एरिया अफ ट्रायंगल। त एरिया अफ ट्रायंगल भनेको के हो, हाफ इन्टु बेस इन्टु हाइट, हाफ इन्टु बेस इन्टु हाइट। सो हाफ इन्टु बेस, बेस कति छ ए, हाइट कति हुन्छ बी थीटा एंगल छ भने यो भनेको हाइट हुन्छ, हाइट कति हुन्छ बी साइन थीटा। सो मोड अफ बी साइन थीटा इज इक्वल टू 1/2। यो भनेको के हो, ए भेक्टर क्रस बी भेक्टरको म्याग्निट्युड। सो एरिया अफ प्यारेललोग्राम निकाल्न भन्छ भने साइडको क्रस प्रोडक्ट गरेर त्यसको म्याग्निट्युड निकाल्ने, एरिया अफ ट्रायंगल भन्छ भने साइडको क्रस प्रोडक्ट गरेर त्यसको म्याग्निट्युड निकाल्ने र त्यसलाई डिभाइड बाइ 2 गर्ने। ठीक छ। यसरी हामीले एरिया अफ प्यारेललोग्राम र एरिया अफ ट्रायंगल निकाल्न सकिन्छ क्रस प्रोडक्टको हेल्पले। बुझ्नुभयो। यो थियो हाम्रो क्रस प्रोडक्ट युज गरेर एरिया निकाल्ने फर्मुला। कहिलेकाहीँ के गर्छ, प्यारेललोग्रामको साइड नदिएर त्यसलाई डायगोनल दिन्छ, यसरी डायगोनल दिन्छ कहिलेकाहीँ, यसरी D1 भेक्टर भनेर दिन्छ र यो D2 भेक्टर भनेर दिन्छ। मानौँ साइड नदिएर यो डायगोनल दियो, प्यारेललोग्रामको डायगोनल दियो, अनि भन्यो एरिया कति हुन्छ। यो केसमा एरिया अफ प्यारेललोग्राम हुन्छ तपाईको हाफ D1 भेक्टर क्रस D2 भेक्टर। D1 भेक्टर र D2 भेक्टर के हो, D1 भेक्टर एन्ड D2 भेक्टर भनेको के हो, डायगोनल्स। यो डायगोनल भेक्टर हो, डायगोनल्स अफ प्यारेललोग्राम। यो प्यारेललोग्रामको डायगोनल्स हो। D1 भेक्टर र D2 भेक्टरले प्यारेललोग्रामको डायगोनललाई रिप्रेजेन्ट गर्छ भने एरिया अफ प्यारेललोग्राम के हुन्छ, हाफ D1 भेक्टर प्लस D2 भेक्टर। बुझ्नु। यसरी हामीले एरिया अफ प्यारेललोग्राम पनि निकाल्न सकिन्छ। सो स्केलर प्रोडक्टमा यति थियो। अब हामीले नेक्स्ट लेक्चरमा हामीले क्वेसन प्र्याक्टिस गर्छौँ। मैले सकेसम्म सबै क्वेसन कभर गर्न ट्राई गर्छु, पास्ट क्वेसन्सहरू पनि। सो नेक्स्ट लेक्चरमा हेरौँ न सबै। अहिलेको लागि धन्यवाद।